गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले अनलाइन लाइब्रेरी सिस्टमलाई देशव्यापी रूपमा बनाउने क्रममा त्रिभुवन विश्वविद्यालयका क्याम्पस लगायत अन्य शैक्षिक संस्थाहरूलाई नि उपलब्ध गराउँदै आइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यसरी रिसोर्सहरू उपलब्ध गराउँदै गर्दा यहाँहरूलाई केही प्रयोग गर्दा आएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यका साथ समय समयमा यस्ता अनलाइनको माध्यमबाट ओरिएन्टेसनहरू कार्यक्रमहरू सञ्चालन गर्छौँ। र यो कार्यक्रमको उद्देश्य यहाँहरूलाई हामी सबैका रिसोर्सहरूको बारेमा जानकारी गराउने र यो रिसोर्स प्रयोग गर्न सहजीकरण गर्ने र यहाँहरूले प्रयोग गर्दा आइरहेका केही कठिनाइहरू छन् भने यहाँहरूको फिडब्याकहरू लिएर आगामी दिनमा केन्द्रीय पुस्तकालयले आफ्ना रणनीतिहरू वा युजरलाई सहज एक्सेस गराउन कसरी सकिन्छ भन्ने सम्बन्धमा आफ्नो पोलिसीहरू निर्माण गर्नेछ। र म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने क्रममा हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका प्रमुख श्री सागर राजसुविदी सर जोडिसक्नु भएको छ। म सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय पुस्तकालयका डिपुटी लाइब्रेरियन लालबहादुर चौहान सर पनि जोडिनु भएको छ। म सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विभिन्न क्याम्पसबाट जोडिनु भएका सम्पूर्ण सर म्याडमहरू, क्याम्पसिप, साई क्याम्पसिप लगायत सम्पूर्ण सर म्याडमहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले आजको सेसनलाई दुई चरणमा विभाजन गरेर गर्नेछौँ। पहिलो सेसनमा हामीसँग कस्ता कस्ता डाटाबेसहरू छन्, त्रिभुवन विश्वविद्यालयको ई लाइब्रेरी कसरी व्यवस्थापन गरिएको छ, कस्तो टुल्सहरू युज गरिएको छ र ती टुल्सहरूमा के सुविधाहरू छन् भन्ने सम्बन्धमा हामी कुरा गर्नेछौँ भने दोस्रो चरणमा ती लाइब्रेरीका विभिन्न टुल्सहरूबाट वा डाटाबेसहरूबाट यहाँले कसरी सर्च गर्ने र सर्च गरेको डकुमेन्टहरूलाई कसरी यहाँहरूले आफूले आवश्यकता अनुसार व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ र ती डाटाबेसहरूमा के सुविधाहरू यहाँहरूले पाउनुहुन्छ भन्ने सम्बन्धमा हामीले डेमोन्स्ट्रेसन सहित गरेर यहाँहरूलाई देखाउनेछौँ। सर्च टेक्निकहरू, सर्च स्ट्राटेजीहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। र त्योभन्दा पहिला छोटोमा त्रिभुवन केन्द्रीय पुस्तकालयको बारेमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यका साथ म केन्द्रीय पुस्तकालयका प्रमुख श्री सागर राजसुविदी सरलाई स्वागत सहित छोटो आफ्नो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्छु। धन्यवाद विजय शर्मा सर। आज त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले आयोजना गरेको यो ओरिएन्टेसन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सर म्याडम, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरू सबैजनालाई मैले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गरे। यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपाल राज्यको सबभन्दा ठुलो पुस्तकालय हो। हामी ठुला यस अर्थमा छौँ कि हामीसँग रहेका सङ्कलन, त्यसै गरेर हामीले सेवा प्रदान गर्ने बिल्डिङ अथवा स्पेस, त्यस्तै गरेर हामीले डेभलप गरेका ई रिसोर्सेस र हामीले पुस्तकालय तथा सूचना विज्ञानमा प्रदान गर्ने सेवा, यी सबै कुराबाट नै हामी अग्रणी संस्थाको रूपमा नेपालमा कार्य गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय यहाँहरूलाई जानकारी छ, विश्वविद्यालय सँगसँगै स्थापना भएको हो। सन् 1969 सालमा त्रिभुवन विश्वविद्यालय सँगसँगै नै केन्द्रीय पुस्तकालयको पनि स्थापना भएको हो र यसले विभिन्न रोह अवरोहहरू पार गर्दै किर्तिपुरमा 2026 सालमा आएर अहिले जुन मौजुदा रहेको जुन भवन छ त्यसमा सञ्चालन भइरहेको छ 2026 सालदेखि। भने अहिले भर्खरै हामीलाई भारत सरकारको सहयोगबाट बनेको नयाँ बिल्डिङ पनि हस्तान्तरण भइसकेको छ र हामी केही दिन पछाडि नै सो नयाँ भवनबाट पनि सेवा दिने तयारीमा रहेका छौँ। र यहाँ सर म्याडमहरूलाई मैले जानकारी गराउनु पर्दछ, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले यहाँहरूको लागि आवश्यक पर्ने ई रिसोर्सेसहरूको व्यवस्थापन गरिरहेको छ। जेनरली हामीले केही सामग्रीहरू खरिद गरेर अनि केही सामग्रीहरू चाहिँ हामीले ओपन एक्सेसबाट राखेर र केही फ्रीमा पाइने किसिमका
सामग्रीहरु र केही सामग्रीहरु हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले पुस्तकालय आफैले नै सृजना गरेका यस्ता किसिमका सामग्रीहरुको संगालोलाई नै यी लाइब्रेरीको स्वरूपमा यहाँहरुको अगाडि पस्केका छौं। निश्चय पनि रिसर्चर अनि अनुसन्धानकर्ता रिसर्चर त्यस्तै अध्ययनकर्ता र हाम्रा टिचर विद्यार्थीहरुलाई यी अनलाइन अथवा यी रिसोर्सेसहरूले धेरै फाइदा पुर्याउँछ। खासमा यी यी हामीसँग भएका सामग्रीहरू हजुरहरूले प्रयोग गरिदिनु भयो भने निश्चय पनि यहाँहरूको अनुसन्धान अध्ययनमा इन्हान्स हुनेछ भन्ने हामीले अनुभव गरेका छौँ। र सर म्याडमहरूलाई अहिले हाम्रो ओरिएन्टेसन प्रदान गर्दाखेरि पुस्तकालय अधिकृत विजय शर्मा र उपपुस्तकालय अध्यक्ष लालबहादुर चौहान सरले हामी कहाँ भएका डाटाबेस अथवा ई रिसोर्सेस भएका कुराहरू सम्पूर्ण कुराहरूको बारेमा यहाँहरूलाई जानकारी दिलाउनुहुनेछ र यसका साथै यसको प्रयोग सम्बन्धी कुराहरू पनि यहाँहरूलाई जानकारी दिनुहुनेछ। सर्चिङ टेक्निकको बारेमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ र त्यो गरिसकेपछि हजुरहरूको निश्चय पनि यो ई रिसोर्सेस खोज्ने एउटा कला छ, त्यसमा अलिकति भए पनि स्किल डेभलप हुनेछ। र यसका साथै सरहरूले हजुरहरूलाई साइटेसनका कुराहरू अनि बिब्लियोग्राफी बनाउने कुराहरूको बारेमा पनि जानकारी दिनुहुनेछ। र यी कुराहरू गर्दै मैले अबको सेसन अब ओरिएन्टेसन प्रदान गर्नुहुने लालबहादुर चौहान सर र विजय शर्मालाई नै सुम्पिन्छु र पुन त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको तर्फबाट सर म्याडमहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। हस् धन्यवाद। हस् धन्यवाद सागर सर। सागर सरले भनेअनुसार नै हामी अघि नै कुरा गरिसक्यौँ, दुई चरणमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने छौँ र पहिलो चरणको कार्यक्रम चाहिँ लालबहादुर चौहान सरले यहाँहरूलाई सहजीकरण गर्नेछ, यद्यपि दोस्रो चरणको नि केही समय सरकै भागमा पर्ला जस्तो छ, म एउटा अर्को मिटिङमा नि भएको हुनाले सरलाई म कार्यक्रम सुरु गर्नको लागि अनुरोध गरेँ। लालबहादुर चौहान सर, ओभर टु यू। हजुर, धन्यवाद विजय सर, धन्यवाद सागर सर, अनि सम्पूर्ण हाम्रो यस कार्यक्रममा उपस्थित सर म्याडमहरूलाई चाहिँ नि स्वागत गर्दछु। र स्टेप बाई स्टेप अलिकति मैले एउटा फर्स्ट स्टेपमा यहाँहरूलाई पावर पोइन्ट प्रेजेन्टेसन गर्नेछु, त्यसलाई सो गरेर देखाउनेछु, त्यसपछि अनि प्र्याक्टिकल रूपमा हामी अगाडि बढ्नेछौँ। हामी प्यारलाली सेकेन्ड सेक्सन विजय सर र मैले चाहिँ गर्नेछौँ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र म यो स्लाइडलाई सेयर गरेर सुरु गर्छु, त्यसपछि अनि अरू चाहिँ नि हामी सँगसँगै जानेछौँ। केही क्वेसनहरू भयो भने बिचमा पनि राख्न सक्नुहुन्छ र लास्टमा पनि राख्न सक्नुहुन्छ। यहाँहरू सबै सर म्याडमहरूलाई स्वागत गरे। हजुर, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपालकै ठुलो पुस्तकालय र अनलाइन रिसोर्सेसहरू यी रिसोर्सेसहरू सेवा दिँदै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले अनलाइन रिसोर्सेसको कुरा गर्नु पर्दाखेरि सन् 2000 नै हामीले अनलाइन रिसोर्सेस सेवा दिँदै आएका छौँ। त्यसमा चाहिँ नि हिनारी डाटाबेसबाट सुरु भएको रिसोर्सेसहरू अहिले चाहिँ थुप्रै डाटाबेसहरू बिचमा एक्सेस भए, हामीसँग इन्टरनेसनल नेटवर्क फर द एभाबिलिटी अफ साइन्टिफिक
पब्लिकेशन पेरी प्रोग्राम थियो 2003 देखि 2016 सम्ममा के अन्तर्गत स्प्रिङ्गरलिङ साइन्स डाइरेक्ट त्यस्तै एमसिबी इमराल्ड अनि इफ्सको होस्ट डाटाबेस हामीसँग थुप्रै डाटाबेसहरू थिए ती डाटाबेसहरू अहिले बिचमा स्टप भयो हामीले नेलिक भन्ने एउटा संस्था दर्ता गऱ्यौँ र त्यो संस्था पछि अहिले चाहिँ रिमोट एक्सेस सिस्टम हामीले जुन अनलाइन रिसोर्सेस सेवाहरू दिने गरेका छौँ त्यसबारेमा यहाँहरूलाई चाहिँ नै म सरस्वती चाहिँ नै यो स्लाइडबाट देखाउन चाहन्छु त्रिभुवन विश्वविद्यालय 1955 इस्टाब्लिस भएको हो त्यसपछि यो लार्जेस्ट लाइब्रेरी हो र यसमा 430,000 बढी भोलमहरू चाहिँ यो लाइब्रेरीमा छन् यी यो चाहिँ पिरियोडिकल बाउन्ड पिरियोडिकलदेखि लिएर सबै डाटाबेसहरू चाहिँ छन् त्यस्तै गरेर मोर देन 150,000 डकुमेन्ट्सहरू चाहिँ हाम्रो कम्प्युटराइज भएको छ क्याटलगिङ यहाँहरूले अनलाइन पब्लिक एक्सेस क्याटलग भन्ने छ ओप्याक भन्छौँ हामी त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यस्तै गरेर 621 टाइटल चाहिँ हस्तलिखित ग्रन्थहरू छन् त्यो डिजिटाइज भएको छ हाम्रो चाहिँ रियर करेक्सनमा हामीले राखेका छौँ यो हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा यहाँ आएर चाहिँ यो युज गर्न सक्नुहुन्छ त्यस्तै त्योभन्दा बाहेक इन्स्टिट्युसनल रिपोजिटरी भयो त्यस्तै फुल टेक्स्ट थेसिस एन्ड डिजर्टेसनहरू पनि चाहिँ हामीले अहिले राख्न थालेका छौँ त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ त्यस्तै गरेर हाम्रो जुन लिङ्केज छ हाम्रो अन्य चाहिँ देशहरूसँग भनौँ अथवा युएनको रिपोजिटरी लाइब्रेरी 1964 चाहिँ सुरु भएको हो युएन तथा युएनका सिस्टर अर्गनाइजेसनबाट पब्लिस भएका डकुमेन्टहरू चाहिँ हामीले कलेक्ट गरिराखेका छौँ र भूकम्पपछि जुन 2015 भूकम्प गयो त्यसपछिका डकुमेन्टहरू चाहिँ सबै डिजिटाइज डकुमेन्टहरू यहाँहरूले पनि चाहिँ अनलाइनमा हेर्न सक्नुहुन्छ आफ्नै चाहिँ घरमा बसी त्यसलाई चाहिँ रजिस्टर गरेर इमेल एड्रेस रजिस्टर गरेर पनि हेर्न सक्नुहुन्छ र हाम्रो नेटवर्कभित्र सिधै छिरेर यो युएनको डिपोजिटरी जुन लाइब्रेरी छ त्यहाँ भएको रिसोर्सेसहरू हेर्न सक्नुहुन्छ त्यस्तै गरेर इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बरको चाहिँ हामी नेसनल छौँ सन् 2000 चाहिँ हामीले आइएसबिएन इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर चाहिँ डिस्ट्रिब्युट गर्न थालेका छौँ र त्यो अहिले चाहिँ हामी करिब करिब 60,000 बुकहरू भन्दा बढीलाई चाहिँ आइएसबिएन नम्बर हामीले दिइसकेका छौँ र यहाँहरूको पब्लिकेसनहरूमा पनि आइएसबिएन नम्बर दिनु पर्यो भनेदेखि अहिले अनलाइनमै यहाँहरूले चाहिँ पे गरेर अनलाइनमै चाहिँ फर्म भरेर यहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ त्यस्तै गरेर नेपजोल नेपाल जर्नल अनलाइन भन्ने डाटाबेस छ 2007 हामीले चाहिँ 6 चाहिँ स्टार्ट गरेर 7 चाहिँ अनलाइन जर्नलहरू नेपालबाट पब्लिस भएका साइन्टिफिक जर्नलहरू चाहिँ हामीले अनलाइनमा राखेका छौँ त्यो पनि चाहिँ करिब चाहिँ 420 बढी जर्नलहरू चाहिँ नि तपाईँहरूले चाहिँ घरमै बसी यहाँहरूले आफ्नो चाहिँ नि घरमा होस् आफ्नो संस्थामा होस् यहाँहरूको क्याम्पसमा कार्यालयमा जहाँबाट पनि यो आर्टिकलहरू आफ्नो चाहिँ नि सब्जेक्टको आर्टिकलहरू चाहिँ नि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ यो पनि हामीले ओपन एक्सेसमा नेपाललाई मात्र नभएर विदेशीहरूलाई पनि सजिलो होस् भनेर हामीले यो डाटाबेसमा नेपालका जर्नलहरू राखेका छौँ त्यस्तै ब्रिटिस काउन्टी डिजिटल लाइब्रेरी वाल इनसाइड द लाइब्रेरी भनेर भन्छौँ हामीले त्यो चाहिँ यो चाहिँ आइपी एड्रेस थ्रु चाहिँ हाम्रो चाहिँ ब्रिटिस काउन्सिल पहिले त लाइब्रेरी थियो ब्रिटिस काउन्सिलको लाइब्रेरी थियो अहिले डिजिटल लाइब्रेरी मात्रै छ र त्यसको रिसोर्सेसहरू पनि 2019 हामीले त्यो सेवा चाहिँ सेन्ट्रल लाइब्रेरीबाट दिइराखेका छौँ त्यस्तै एडिबीसँग एमओयु गरेर अनलाइन रिसोर्सेसहरू चाहिँ हामी एडिबीका पब्लिकेसनहरू पनि यहाँहरूलाई उपलब्ध गराएका छौँ त्यस्तै गरेर एनडिएलआई नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया को चाहिँ जुन रिसोर्सेसहरू छ यो पनि यहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ त्यस्तै गरेर सब्सक्राइब डाटाबेसको कुरा गर्नुपर्दाखेरि जेस्टर प्रोजेक्ट न्युज फोकस डाटाबेस
पनि योभन्दा अघिल्लो वर्ष हामीले खरिद गरेका थियौँ. अब देश र डाटाबेस चाहिँ हाम्रो चाहिँ आइपी एड्रेस थ्रु एक्सेस हुन्छ र चाहिँ प्रोजेक्ट म्युज भन्ने डाटाबेस थ्रु पनि हाम्रो आइपी एड्रेस आइपी हाम्रो आइपीभित्र कनेक्सन भएको नेटवर्कमा एक्सेस हुन्छ र प्रोक्वेस्ट डाटाबेस हामीले योभन्दा अगाडि 40 लाख तिरेर चाहिँ एक्सेस गरेका थियौँ. विश्वविद्यालयले एक्सेस गरेको थियो त्यो डाटाबेसहरूको चाहिँ बुकको चाहिँ अलि स्टप भएको छ. अरू जर्नल र थेसिसहरू चाहिँ अहिले पनि यहाँहरूले प्रोक्वेस्ट डाटाबेसहरू एक्सेस गर्न सक्नुहुन्छ. त्यस्तै गरेर इप्सको होस् डाटाबेस भनेको यो वर्ष हामीले किनेको डाटाबेस हो. सबै सब्जेक्ट कभर गरेको डाटाबेस हो. यो डाटाबेसबाट चाहिँ यहाँहरूले यो यो डाटाबेस म्याक्सिमम प्रयोग गर्नुहुनेछ. यही डाटाबेसको लागि हामीले बढी फोकस गर्छौँ. कतिपय सर म्याडमहरूले चाहिँ हेरि पनि सक्नु भएको छ र कतिले हेर्नु भएको छैन. ती कुराहरू आज हामी गर्छौँ. त्यस्तै गरेर फ्री रिसोर्सेसको कुरा गर्नुपर्दा हामीसँग चाहिँ रिसर्च फर लाइफ भन्ने छ. यो भनेको नेपालको लागि हामी डेभलपिङ कन्ट्रीको लागि फ्री डाटाबेस हो. हिनारी एगोरा ओरे एडी र गोली छ. हिनारी एग्रिकल हिनारी हेल्थसँग रिलेटेड छ. एगोरा एग्रिकल्चरसँग रिलेटेड डाटाबेस हो. ओरे इन्भाइरोमेन्ट साइन्ससँग एडी सबै सब्जेक्ट कभर गरेको छ र गोली लिगल इन्फर्मेसनहरूको डाटाबेस हो. यो डाटाबेसहरू पनि यहाँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ. त्यस्तै गरेर इन्याप्सको डाटाबेस अघि हामीले भन्यौँ इप्सको होस्ट इब्राहिम क्याम्ब्रिज युनिभर्सिटी प्रेस भनेको छ. तर इन्याप्सले अहिले चाहिँ त्यो प्रोग्रामहरू स्टप गरेको हुनाले हामीले अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयका चाहिँ विभिन्न फेकल्टीहरूसँग समन्वय गरेर यसको डाटाबेसहरू चाहिँ खरिद गरेका छौँ. यो यहाँहरूकोमा सेयर छ. यो वर्ष एक वर्षको लागि मात्रै खरिद गएको हुनाले एक वर्षमा म्याक्सिमम् प्रयोग गर्नुपर्ने हुन्छ. हामीले यो किनेका डाटाबेसहरू यो यहाँहरूकै हातमा छ. यहाँहरूले चाहिँ म्याक्सिमम् खरिद गर्नुहुनेछ. त्यस्तै गरेर यो ओपन एक्सेस रिसोर्सेस पनि हामीले के गरेको रिमोट एक्सेस सिस्टममा यो चाहिँ ओपन एक्सेस डाटाबेस पनि यो भित्र गएपछि सिधै हेर्नु छ. डाइरेक्टर अफ ओपन एक्सेस जर्नल, डाइरेक्टर अफ ओपन एक्सेस बुक, ग्लोबल इटिडी, यस्तो इलेक्ट्रोनिक थेसिस एन्ड डिजर्टेसन यो पनि चाहिँ हामी एक्सेस गर्छौँ. र हाम्रो चाहिँ नेटवर्कभित्रका सम्पूर्ण कलेजहरू, सम्पूर्ण युनिभर्सिटीहरू सबैले एक्सेस गर्न सक्नुहुन्छ. हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले त्रिभुवन विद्यालयले केन्द्रीय पुस्तकालयले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो रिमोट एक्सेस सिस्टम चाहिँ सुरु गरेको छ. त्यो रिमोट एक्सेस भनेको चाहिँ यहाँहरूको इमेल हुन्छ. त्यो इमेल रजिस्टर गरिसकेपछि यहाँहरूलाई चाहिँ युजर नेम र पासवर्ड रिसेट गर्ने अप्सन आएको हुन्छ. त्यो पासवर्ड रिसेट गरिसकेपछि त्यहाँभित्र सिरिसकेपछि यसरी यो चाहिँ डाटाबेसहरूको लिस्ट देखाउँछ. कसरी रजिस्टर गर्ने भन्ने कुरा चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले आफ्नो वेबसाइट tucl.tu.edu.np चाहिँ राखेको छ. tucl.tu.edu.np राखेको छ. सर्भिसेसमा यहाँहरूले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको वेबसाइट हेर्नु होला. त्यसमा सर्भिसेसमा जानुहोला. सर्भिसेसमा क्लिक गरिसकेपछि यी रिसोर्स यी रिसोर्सेसमा गरेर रजिस्टर र साइन इनमा गर्ने हो. यो खालि चाहिँ यसरी जाने. त्यसपछि यो रिमोट एक्सेस सिस्टममा गइसकेपछि हाम्रो डिस्प्ले हुन्छ. यो यो अनुसार यी रिसोर्सेसमा क्लिक गर्नु होला. त्यसपछि यस्तो किसिमको प्लेटफर्म आउँछ. यहाँ थुप्रै डोज, एसियन डेभलपमेन्ट ब्याङ्क, डाइरेक्टर अफ ओपन एक्सेस जर्नल, इफ्सको होस्ट एकाडेमिक प्रिमियर, इफ्सको होस्ट एकाडेमिक जर्नल, इफ्सको डाटाबेस भनेर आउँछ. यी चाहिँ डाटाबेसहरू हजुरहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ आफ्नो आवश्यकता अनुसार कुन डाटाबेसमा. अनि यो प्रोक्वेस्ट डाटाबेस भनेको छौँ हामीले. योभन्दा अगाडि चाहिँ क्लिक गरेका थियौँ. प्रोक्वेस्ट डाटाबेस पनि हामीसँग एक्सेस छ. त्यो पनि हामी अहिले चाहिँ गरेर देखाउँछौँ हजुरहरूलाई चाहिँ कसरी गर्ने भनेर गरेर देखाउँछौँ. यहाँहरूले यसमा क्लिक गरेर गएपछि एउटै चाहिँ प्लेटफर्ममा यो रिमोट एक्सेस सिस्टममा चाहिँ एकै ठाउँबाट चाहिँ सबैवटा डाटाबेस ओपन एक्सेस पनि अनि फ्री पनि अनि त्यसपछि
सब्सक्राइब गरेका डाटाबेसको लिस्टहरू एकै ठाउँमा राखेका छौँ हामीले, हजुरहरूले यसबाट चाहिँ गएर सबै रिसोर्सेसहरू हेर्न सक्नुहुन्छ स्टेप बाई स्टेप. हजुर हजुर, नेट स्लो भएर थोरै सर रजिस्टर गर्ने तरिका छुट्टै सर, हजुरले यसो थोरै त्यसलाई रिकल गरिदिन सक्नुहुन्छ ए रजिस्टर गर्ने तरिका? रजिस्टर यहाँको भएर आइसकेको छ कि नयाँ गर्नु परेछ? नयाँ सर, नयाँ नयाँ गर्नु परेछ भने यो यस्तो छ, यो यो खास यो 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 चाहिँ साइडबाट हेरे पनि हुन्छ, अर्को साइडमा यो छ हजुरको चाहिँ ठ्याक्कै चाहिँ हाउ टु रजिस्टर भनेर भनेको छ. यो पावर पोइन्ट पछि हजुरहरूलाई पनि आउँछ, यो इमेलमा आउँछ, अनि ट्युसेल डट ट्यु डट एडियु डट एनपीमा जानु होला, त्यसपछि सर्भिस मेनुमा क्लिक गर्नु होला, अनि क्लिक अन रजिस्टर मेनुमा क्लिक गर्नु होला. रजिस्टर मेनुमा क्लिक गरिसकेपछि रजिस्टरमा फर्स्ट नेम लास्ट नेम इमेल एड्रेस राख्नु होला, अनि रोलमा राखेर अब यो रोलमा ड्रप डाउन मेनुमा क्लिक गर्नु होला, के छ म्यानेजमेन्टको एडमिनको रोल पनि हुनसक्छ. अनि पासवर्ड त्यही जुन पासवर्ड राख्नुहुन्छ कन्फर्म पासवर्ड राखेर यो क्याप चाहिँ क्यापिटल स्मल लेटर सबै राखेर यहाँ टाइप गर्नु होला, अनि त्यसपछि एग्री बटनमा क्लिक गर्नु होला, यहाँनिर चाहिँ एग्री आई एग्री भन्नेमा क्लिक गर्नु होला. त्यसपछि क्रिएट न्यू एकाउन्ट भनेपछि हजुरको रजिस्टर सिद्धिन्छ, त्यसपछि यहाँलाई जुन इमेल राखेर गर्नुभएको छ त्यो त्यसपछि साइन इन बटन क्लिक गर्नु होला. साइन इन बटन क्लिक गरिसकेपछि हामीलाई प्राप्त रिसोर्सेसहरू, हामीसँग भएका रिसोर्सेसहरू, प्री ओपन एक्सेस एमओयु गरेर प्राप्त र किनेका डकुमेन्टहरूको लिस्ट यहाँ छ, यहाँ देखिराख्नु भएको छ. यो ई रिसोर्सेस बटनमा क्लिक गर्नुभयो भने है अल भनेर यहाँ क्लिक गर्नु भने सबै डाटाबेसहरूको चाहिँ देखिन्छ. त्यो हजुरहरूले देख्नुभयो त्यो डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल, यो ओपन एक्सेस रिसोर्सेस हो. सरस्वती मैले अगाडिबाटै चाहिँ नि भन्दै जान्छु, त्यसपछि हजुरहरूलाई यो इप्सको यसमा अलिकति बढी टाइम लिने, त्यसपछि अरू डाटाबेसहरू चाहिँ हामी देखाउँछौँ. डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल, यो ओपन एक्सेस हो.
यसबाट सर्च गर्ने एउटा जर्नलको लेभल यो चाहिँ यतिवटा भाषामा 86 वटा 134 वटा कन्ट्री छ यति चाहिँ जर्नलहरू छन् यतिहरू यति जर्नल चाहिँ फ्री छन् फी के फी विदाउट फी यति जर्नल छन् र आर्टिकल रेकर्ड यति देखिन्छ त्यसमा चाहिँ आर्टिकल लेभलको सर्च गर्ने सुविधाहरू छ कतिपय चाहिँ नेपजोलमा भएका डाटाबेसहरू पनि यो डोजमा राखेको छ डोजबाट सर्च गर्दा पनि यहाँहरूले भेट्न सक्नुहुन्छ र आर्टिकलमा सर्च गर्दाखेरि यहाँनिर कुन कुन फिल्डबाट गर्ने भनेर यहाँ चाहिँ बटनहरू थिच्नुपर्छ जस्तो अल फिल्ड होइन टाइटलमा हुन्छ टाइटल आर्टिकलको टाइटलमा अथवा अथर थाहा छ भने अथर लेख्ने हो नत्र टाइटलमा कुनै वर्ड राखेर यहाँ सर्च गर्न सक्छौँ जस्तो यहाँ चाहिँ मार्केटिङ म्यानेजमेन्ट यो खालको चाहिँ यो चाहिँ स्पेसल्ली अघि नै भन्यो हामीले यो चाहिँ जर्नलहरूको सबभन्दा ठुलो ओपन एक्सेस डाटाबेस हो अब हामीले सिधै सर्च गर्दाखेरि म्यानेजमेन्ट म्यानेजमेन्टको कुरा गऱ्यौँ हामीले म्यानेजमेन्टको सर्च गर्दाखेरि अब रिफाइन गर्ने कुराहरू पनि छ यसमा यो एजुकेसनसँग रिलेटेड हो कि केसँग रिलेटेड हो यो कुराहरू यहाँहरूले यसरी मार्केटिङको मार्केटिङ को जर्नलहरू हामीले खोज्दाखेरि यसरी आर्टिकलहरू हामीले डिस्प्ले गरिरहेका छौँ त्यो आर्टिकलहरू खोज्न सकिन्छ यो चाहिँ ओपन एक्सेस हो तपाईँहरूलाई चाहिँ नि कुनै पैसा तिर्नु पर्दैन यहाँहरूले आफ्नो टर्ममा जतिबाट पनि एक्सेस गर्न सक्नुहुन्छ है त ओपन एक्सेस डाटाबेस हो यो अब यसलाई चाहिँ क्लिक गरेर रिड अनलाइन भन्छ यतापट्टि एबाउट द जर्नल भन्छ पब्लिसर भनेको छ सिधै चाहिँ नि मार्केटिङ इम्प्लिमेन्ट इम्प्लिकेसन अफ यही यही आर्टिकल हेरौँ यसरी दिएको छ अब हरेक डिजिटल अब्जेक्टको अहिले डिओआई छ हजुरहरूलाई थाहा नै छ यो यो चाहिँ नि आर्टिकल यसमा छ त्यस कारणले यो डिओआईमा क्लिक गर्ने रिड अनलाइन भनेको छ रिड गर्नु मात्रै पनि मिल्यो डाउनलोड गर्न पनि मिल्छ यो चाहिँ ओपन एक्सेस हो यसरी हेर्नु होला यसमा क्लिक गर्नुभयो भने आर्टिकलको यसरी आउँछ कुन भाषाको रहेछ यो मार्केटिङ भनेको त्यो अरू भाषा आइरहेको छ जस्तो त्यो चाहिँ हामीले अब चाहिँ इङ्ग्लिस यो झन्डामा क्लिक गरेपछि इङ्ग्लिस भाषामा चाहिँ आयो अब यहाँनिर हजुरहरूले फुल टेक्स्ट खोज्नु पर्दाखेरि यो फुल टेक्स्ट या पिडिएफ छ डाटाबेस अनुसार अलिअलि फरक छ यो पिडिएफ फाइलमा क्लिक गर्नुभयो भने यो आर्टिकल पुरै चाहिँ डाउनलोड हुन्छ ए हो यो 11 पेजको आर्टिकल मार्केटिङ सम्बन्धी डाउनलोड भयो यो यसरी ओपन एक्सेस डाटाबेसको आर्टिकलहरू डाउनलोड गर्ने अनि यो चाहिँ डाउनलोड गरेर सेभ गर्ने आफ्नो डिभाइसमा राख्ने अनि पछि युज गर्ने यो सकिन्छ यो कुरा चाहिँ यो मार्केटिङ भन्ने हामीले वर्ड टाइप गरेर यो डाटाबेस हामीले खोज्यौँ यसमा चाहिँ नि ओपन एक्सेसको त्यस्तै गरेर हजुरहरूलाई आफूलाई चाहिने आफ्नो सब्जेक्टको आफ्नो किवर्डहरू युज गरेर यो ओपन एक्सेस डाटाबेस चाहिँ यहाँहरूले खोज्न सक्नुहुन्छ डोजको बारेमा यति नै भनौँ त्यस्तै गरेर यो यो जर्नलको कुरा अब यहाँनिर डोजको कुरा गर्दाखेरि डिओएबी अब यो डोप पनि छ डाइरेक्टरी अफ ओपन एक्सेस बुक भन्ने छ त्यो चाहिँ बुकहरूको पोर्टल हो यहाँ क्लिक गर्नुभयो भने यो डाइरेक्टरी अफ ओपन एक्सेस बुकको खुल्छ यसमा चाहिँ नि ओपन एक्सेस बुकहरू हेर्नुहोस् है 82,000 एकाडेमिक पेयर रिभ्युड बुक्सहरू यसमा छन् यी बुकहरूको बुक च्याप्टरहरू अथवा बुकै पनि यहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ त्यस्तै गरेर रिसर्चरको लागि
केही क्वेशन सोध्नु पर्दै छ भने यहाँ इन्फर्मेसन छ, लाइब्रेरीको लागि यहाँ छ, त्यस्तै पब्लिसरहरूको लागि पनि चाहिँ इन्फर्मेसनहरू छ, यहाँहरूले चाहिँ यो कुराहरू इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। यो बुकहरू चाहिँ यसरी दिइरहेको छ, एजुकेसन, पोलिटिकल गभर्मेन्ट, सो कल्चरल मिडिया, यसरी ब्राउज गरेर पनि हेर्न सकिन्छ र सिधै यहाँ सर्च गरेर पनि हेर्न सकिन्छ। हजुरहरूले यहाँ सर्च गरेर, अब यहाँ सर्च गर्दाखेरि इन्फर्मेसन यसरी सर्च गरेर सिधै हेर्नुहुन्छ। यो भयो डाइरेक्टरी अफ ओपन एक्सेस बुक। अब डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल, डाइरेक्टरी अफ ओपन एक्सेस बुक, यो चाहिँ ओपन एक्सेसको कुरा भयो है। यसरी चाहिँ यहाँहरूले यी इन्फर्मेसन लिट्रेसीको कुरा गर्नुपर्दा यहाँ हामीले चाहिँ खोज्दाखेरि यहाँ किताबहरू आयो। अब आफूलाई चाहिने के छ, कहिले काहीँ चाहिँ सब्जेक्ट हेरेर, त्यसको टेबल अफ कन्टेन्ट हेरेर चाहिने च्याप्टरहरू डाउनलोड गर्न सक्नुहुन्छ, अथवा पुरै बुक पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यदि यो डाटाबेसमा फुल्ली ओपन राखेको छ भने। यसलाई यसरी चाहिँ यो चाहिँ युआरएल यसरी दिइराखेको छ, डिओआई यहाँ दिएको छ, अनि अब यो यसरी हेर्न सक्नुहुन्छ। अब यहाँनेरि डिओआई युआरएल दिइरहेको छ, यो चाहिँ यसबाट युआरएल हेरौँ, यो डाइरेक्टर अफ ओपन एक्सेस बुक। अनि पिडिएफ के भएको छ हेर्नुपर्छ। यो यसमा चाहिँ फुल चाहिँ बुकहरू, सो फुल आइटम रेकर्ड भन्छ, यो बुक चाहिँ डाउनलोड चाहिँ गर्न मिल्छ। यो ओपन एक्सेस हो, हजुरहरूले हेर्नु होला। यसरी दिइरहेको छ, हजुरलाई कुन च्याप्टर चाहिन्छ त्यही च्याप्टरहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी च्याप्टर वाइज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, आफूलाई चाहिने कुराहरू चाहिँ यसरी च्याप्टरमा गएर त्यो च्याप्टरहरू डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यो चाहिँ ओपन एक्सेसमा भएको बुकको कुराहरू भयो। त्यहाँ म्युट गरिदिउँ न सरहरूको, त्यहाँ आवाज आइरहेछ, एक्चुअली म्युट गरिदिउँ त। हजुर हजुर, यो ओपन एक्सेसको यसरी बुकहरू चाहिँ सिधै हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। यो ओपन एक्सेसको कुरा भयो, ओपन एक्सेस डाइरेक्ट अफ ओपन एक्सेस बुक, अनि यसलाई सेभ गर्ने, प्रिन्ट गर्ने, आफूलाई चाहिने फ्युचर उसमा चाहिँ गर्न सक्नुहुन्छ। डाउनलोड बटन छ, डाउनलोड बटनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त। यसरी बुक च्याप्टरहरू डाउनलोड गर्न सक्नुहुन्छ। यसरी भो चार चार चौथो च्याप्टर चाहिँ यसरी यहाँलाई चाहिँ 24 पेजको चौथो च्याप्टर चाहिँ डाउनलोड भयो। यसरी आफूलाई चाहिने बुकको बुक च्याप्टरहरू यो ओपन एक्सेसबाट गर्न सक्नुहुन्छ है। यो 82,000 किताबहरू हजुरहरूको हातमा छ, आफूलाई चाहिने कुराहरू यहाँबाट आफ्नो विद्यार्थीहरूलाई पनि यहाँबाट पनि हेर है भनेर डकुमेन्टहरू चाहिँ मेक्सिमम छ। आफूलाई चाहिने इन्फर्मेसन हजुरहरूले सर्च गरेर लिन सक्नुहुन्छ। त्यस्तै गरेर अब हामी आउँछौँ यो एसियन, यो पनि सकौँ, डोज भयो। त्यसपछि एडिबी, यो डाइरेक्टर अफ ओपन एक्सेस जर्नल, डाइरेक्टर अफ ओपन एक्सेस बुक भयो। अब यो चाहिँ एसियन डेभलपमेन्ट एडिबी भन्ने छ, यसको पब्लिकेसनहरू हजुरले यहाँ क्लिक गरेर इकोनोमिक सम्बन्धी जे जे पब्लिकेसनहरू छ यसमा भएको क्वेसनहरू के हो, यो डाटाबेस यसले के गरेको छ, सब्जेक्ट कभरेज के छ, सब चाहिँ हेरेर यहाँहरूले चाहिँ नि सर्च गरेर एग्रिकल्चर सम्बन्धी, क्लाइमेट चेन्ज सम्बन्धी, डिजिटल टेक्नोलोजी, एजुकेसन, इनर्जी, यसरी के इन्फर्मेसन छ यसमा। एडिबीका पब्लिकेसनहरू पनि हामीसँग एक्सेस छ, यो पनि यहाँहरूले चाहिँ यसरी एजुकेसनको बारेमा हेर्दै हो कि होइन, यसरी चाहिँ यहाँहरूले आफूलाई चाहिने इन्फर्मेसनहरू, रिपोर्टहरू चाहिँ
हेर्न सक्नुहुन्छ, एडिबीको पब्लिकेसनहरू हेर्न सक्नुहुन्छ। अनि यहाँहरूसँग केही मनमा लागेको कुराहरू केही सोध्नु छ भने यहाँ चाहिँ सोध्ने ओर्ने कुराहरू इमेल एड्रेस सम्बन्धित निकायसँग पनि छ, आफूलाई चाहिने इन्फर्मेसन जति पाइन्छ यसबाट पनि हेर्नुहोला भन्न चाहन्छु। यो भयो एडिबीको, हामीले एमओयु गरेर एडिबीका पब्लिकेसनहरू पनि हाम्रो सेन्ट्रल लाइब्रेरीले लिएर यहाँहरूलाई चाहिँ यहाँहरूलाई सजिलोको लागि एउटै चाहिँ रिमोट एक्सेस सिस्टममा राखेको छ। यो भयो तिनवटा कुरा, डोज एडिबी हो। अब हामी कुरा गर्छौँ इप्सको होस्ट डाटाबेस। इप्सको होस्ट डाटाबेस यो करिब 40 लाख तिरेर त्रिभुवन विश्वविद्यालयले खरिद गरेको डाटाबेस हो। यो डाटाबेसमा मेक्सिमम चाहिँ नि बुकहरू, बुक च्याप्टरहरू र जर्नलहरू, त्यसपछि रिपोर्टहरू, थेसिसहरू पनि छन् यसमा, र सबै सब्जेक्ट कभर गरेको डाटाबेस हो। यसमा यहाँ सिधै अघि हामीले भन्यौँ, सिधै सर्च गर्न सकिन्छ, सिम्पल सर्च यहाँहरूले गर्न सक्नुहुन्छ। सिम्पल सर्च गर्ने जस्तो त्यही इन्फर्मेसन लिटरेसीकै कुरा गरौँ, इन्फर्मेसन लिटरेसी, यसरी हामीले इन्फर्मेसन लिटरेसी भनेर सर्च गर्दाखेरि सर्च बटनमा क्लिक गर्यो भने यहाँ चाहिँ हेर्नुहोस् है, यो 5904 चाहिँ कुराहरू आयो। यो धेरै युज इन्फर्मेसन भयो। यसरी हामीलाई किवर्ड युज गरेर इन्फर्मेसन लिटरेसी युज गर्दाखेरि यतिका इन्फर्मेसन आयो। अब हामीलाई सर्च डेरो डाउट गर्ने अप्सनहरू एडभान्स सर्च पनि छ, त्यसपछि यो इन्भर्टेड कमा युज गरेर गर्ने पनि छ, एड अर नट प्रयोग गर्ने यो एडभान्स सर्चमा छ। त्यसरी अब यसलाई यतापट्टि साइडमा हेर्नु भने यो इन्फर्मेसन लिटरेसी के म्यागजिनमा यति रहेछ, यो रिभ्युजमा यति रहेछ, ट्रेड पब्लिकेसनमा यति रहेछ, इ बुक्समा यति रहेछ। भनेपछि हामीले खोजेको के त हो त, बुक्स खोजेको हो कि जर्नल खोजेको हो त, भनेर हामीले आर्टिकल खोजेको हो त भने यसमा क्लिक गरेर पनि हामीले सर्च नेरो डाउन गर्न सकिन्छ है। यो सोर्स टाइपमा हामीलाई खोजेको म्यागजिनहरू त होइन, हामीलाई ट्रेड पब्लिकेसन पनि होइन भने अब हामीले आर्टिकलहरू मात्रै खोजेको इन्फर्मेसन लिटरेसीको भने यसमा चाहिँ हजुरहरूले क्लिक गरेर गर्ने अल रिजल्ट पायो। यसले के गर्यो, अलिकति सर्च नेरो डाउन गर्यो, हेर्नुहोस् है। अब यहाँनेरि चाहिँ अब अझै नेरो डाउन गर्न सकिन्छ के का आधारमा भन्दाखेरि 1978 2024 पब्लिकेसन लियो यसले, अब यसलाई चाहिँ नि अब यो होइन, हामीलाई 10 वर्षको लेटेस्ट मात्रै हामीलाई इन्फर्मेसन हेर्नु पऱ्यो भने यहाँनेरि हजुरहरूले के गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि यहाँ 2000 पछिको मात्रै हामी हेर्ने भनेर यसरी सर्च गर्न सक्यो है, लेटेस्ट आर्टिकलहरू मात्रै हामी हेर्ने भनेपछि यसको चाहिँ नि सङ्ख्या कम भयो। अब यसैलाई चाहिँ हामीले इन्फर्मेसन पनि भएको, लिटरेसी पनि भएको खोजेको हुनाले युज आयो। अब हामीलाई चाहिँ यही इन्भर्टेड कमा अघि हामीले गरे जस्तै इन्भर्टेड कमा राख्यौँ, फेरि यहाँ इन्भर्टेड कमा राख्यौँ। अब यसरी सर्च गरौँ हामी यसैलाई चाहिँ, अब सर्च गरौँ रिसर्च। हजुर हेर्नुहोस् त के भयो, ए त्यो पनि अलिक धेरै नै आएको छ अहिले पनि। अब यसैलाई हामी चाहिँ नि एडभान्स सर्चमा क्लिक गरौँ, त्यसमा चाहिँ इन्फर्मेसन लिटरेसी खोजेको हो, इन्फर्मेसन लिटरेसी खोजेको हो,
कुटमा भन्दा टाइटलमा मात्रै भएको खोज्दै, अब फुल टेक्स्टमा भएको नखोजिकन यो अघि चाहिँ सबैतिर भएको इन्फर्मेसन लिट्रेसी वर्ड जहाँ जहाँ छ त्यो खोज्यो, अब डकुमेन्ट टाइटलमा मात्रै हामीले इन्फर्मेसन लिट्रेसी यो टाइटलमा सर्च गर्यो, यो ड्रप डाउन मेनुमा क्लिक गर्नु होला, अनि यहाँ चाहिँ थुप्रै केबाट गर्ने भन्छ हामीले चाहिँ यो डकुमेन्ट टाइटलमा इन्फर्मेसन लिट्रेसी भएको मात्रै खोजे है भनेर क्लिक गर्छौँ। त्यसपछि अझ यसलाई सर्च न्यारो डाउन गर्नलाई इन्फर्मेसन लिट्रेसी हो, त्यो पनि के हो एड भन्दाखेरि अवसर नजाने इन्फर्मेसन लिट्रेसी अनि एजुकेसन दिउँ यहाँ इन्फर्मेसन लिट्रेसी एन्ड एजुकेसन चाहियो हामीलाई, त्यो एजुकेसन पनि टाइटलमै भएको भए हुन्छ, यस्तो खालको चाहिँ डकुमेन्ट खोज्यो भनेर खोज्यो भने एन्ड अर नट प्रयोग गर्ने भनेको थियो हामीले, यसरी खोज्यो भने अब सर्च गरौँ हाम्रो सर्च बुलियन फ्रेजहरू प्रयोग गरेर गरेका छौँ। अब यो हामीले हेर्नुहोस् है 104 भनेको चाहिँ हामीले एक्ज्याक्ट इन्फर्मेसन हामीलाई चाहिनेछ इन्फर्मेसन लिट्रेसीको बारेमा र एजुकेसनसँग रिलेटेड मात्रै इन्फर्मेसन लिट्रेसी चाहियो हामीलाई भनेर गर्दाखेरि यहाँ चाहिँ हजुरहरूले देख्नुभयो 104 डकुमेन्ट मात्रै पाइयो, भनेपछि अघि हजारौँको सङ्ख्यामा थियो तर अहिले के भयो हाम्रो हामीलाई चाहिने इन्फर्मेसन चाहिँ हामी नजिक नजिक पुग्न लाग्यौँ। यसरी हजुरहरूको सब्जेक्ट अनुसार आफ्नो विषयवस्तु अनुसार चाहिँ यो डाटाबेसमा सर्च गर्नुको लागि हामी हजुरहरूलाई अनुरोध गर्दछौँ। अनि यही कुरा विद्यार्थीहरूलाई पनि हजुरहरूले सिकाइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। त्यस्तै गरेर अब यहाँ हेर्नुहोस् है यो यहाँनेरि अब फिल्टरको कुरा गर्नुपर्दाखेरि अझ डेट अनुसार पनि हुने भयो, एकाडेमिक जर्नलमा भने 74 अघि भनिहाल्यौँ, बुक्स दुईवटा रहेछ, त्यसपछि म्यागजिन यति रहेछ, यसरी रिजल्ट चाहिँ एक्ज्याक्ट आउने भयो। अब यहाँ देखिहाल्नु हजुरहरूले इबुक बुकहरूको कुरा गर्नुपर्दाखेरि बुक चाहिँ के हो भन्दाखेरि यही फर्स्टमै हो हामी यो फुल टेक्स्ट खोज्दाखेरि फुल टेक्स्टको इबुक खोज्दाखेरि कहिलेकाहीँ यो पुरै बुक डाउनलोड गर्न नदिन पनि सक्छ, यो हामीलाई एग्रिमेन्टमा हामीले के गरेका छौँ भने टर्म्स एन्ड कन्डिसन के छ भने 40-60% एकै ठाउँ बसेर एकैपटक बुकको च्याप्टरहरू डाउनलोड गर्न सक्छौँ, पुरै फुल टेक्स्ट बुकै डाउनलोड गरेर हामी राख्न सक्दैनौँ। त्यस कारणले हजुरहरूले चाहिँ नि यो टेबल अफ कन्टेन्ट हेर्नु होला, टक हेरिसकेपछि यहाँहरूले टेबल अफ कन्टेन्टमा भएको कुराहरू कुन चाहिँ चाहिँदैछ त सबै त किताब नचाहिनै सक्छ, त्यस कारणले आफूलाई चाहिने बुक च्याप्टरहरू डाउनलोड गर्नु होला। जस्तो हामीलाई 2 यो क्या हो प्लस भनेछ टिचिङ द इथिकल युज अफ इन्फर्मेसन एज अ एन आइएल स्किल भनेछ, यो हेर्न मन लाग्यो यो बुकको च्याप्टर हामीलाई चाहियो भने यहाँ क्लिक गर्नु होला। अब यो कहिलेकाहीँ नेट स्लो भयो भने स्टप पनि हुनसक्छ, त्यस कारणले हजुरहरूले यसो हेरेर गर्नु होला। अब दोस्रो नम्बरको च्याप्टर भयो यहाँ हेर्दाखेरि हामीले खालि कुरा के छ भने सजिलो जस्तै छ, कहिलेकाहीँ अल्ब लिएर के हुन्छ भने क्लिक गर्दाखेरि सबै आउँदैन, यतापट्टि साइडमा कन्टेन्ट देख्नुभयो हजुरहरूले हामीले खोजेको 2.2 हो इन्ट्रोडक्सन होइन इन्फर्मेसन लिट्रेसी होइन इथिक्सको कुरा त्यो आयो। अब इथिक्सको कुरा नै हामीले डाउनलोड गर्नु पर्यो भने यहाँनिर चाहिँ जानु पर्यो है त, यो इथिक्समा टिचिङ द इथिकल युज अफ इन्फर्मेसन एज अ एम आइएल स्किल भनेर छ, यो चाहिँ नि युएस युनाइटेड स्टेट्सबाट चाहिँ गरेको भयो यो आर्टिकल, हामीले यो चाहिँ बुक च्याप्टरहरू चाहिँ हामीले डाउनलोड गर्नु पर्यो भने के गर्ने भन्दाखेरि यो डाउनलोड बटन छ नि हजुर यसमा चाहिँ क्लिक गर्ने, क्लिक गरिसकेपछि पहिले चाहिँ अब यो थाहा छैन मलाई यहाँनेरि द नम्बर अफ पेजेज एभाइबल अब डाउनलोड 40 भनेर भन्छ, लिमिट पेज गर्नुपर्ने रहेछ यो पेज कति नम्बरको डकुमेन्ट छ, नम्बर 40 पेज मात्रै डाउनलोड च्याप्टरको गर्न मिल्ने रहेछ यो करेन्ट पेज मात्रै होइन च्याप्टर 2-1 पेज होइन, भनेपछि यो कति पेजको डकुमेन्ट हो डाउनलोड गर्नु भयो के भन्दो रहेछ, त्यो सुरै पुरै चाहिँ आउनु पर्ने हो, एक पेज मात्रै डाउनलोड भएको हो कि के हो हेर्नुपर्छ, यो त एक पेज मात्रै डाउनलोड गर्नु त हामीलाई भएन, यो एक पेज मात्रै डाउनलोड गर्नु त भएन, अब यसको चाहिँ के छ यहाँ हेरौँ, अब फेरि हेरौँ
यो अब यो दो इन्फर्मेसन लिटरेसी यो चाहिँ डाउनलोड गरौँ के छ यो तिन पेज गर्छ च्याप्टर दुईको इन्फर्मेसन लिटरेसी भनेर 39 पेज डाउनलोड एभाइलेबल भन्छ पेज एभाइलेबल भन्छ के रिड भइरहेको छ करेक्ट पेज या चाहिँ पेज नम्बर तिन पेज भनेको छ डाउनलोड गरौँ हो यो चाहिँ नि यो तिन पेज चाहिँ डाउनलोड भयो यसरी यो चाहिँ डाउनलोड गरेर मिल्छ यो टिचिङ रिपोर्ट साथ लर्निङ इन्भाइरोमेन्ट यो यो डाउनलोड गरौँ जबर पेज हेर्छु कुनै कुनै बुकमा किन यो गरिरहेछ यो हामीले हेर्छौँ यो हजुरहरूलाई चाहिँ बुक च्याप्टरहरू चाहिँ डाउनलोड गरेर दिन्छ है त यो चाहिँ हामी यो एकचोटि हेर्छौँ अर्को अर्को बुक एकचोटि हामी चाहिँ सेभ गर्छौँ अब यो यो किन आइरहेको छैन अर्को बुक हेरौँ हामी एकचोटि अर्को बुक हेरौँ हामीलाई यही बुक नभएर अर्को बुक चाहिँ हेरौँ त्यति अब इन्फर्मेसन लिट्रेसी एजुकेसन इन जापानिज लाइब्रेरी फर लाइफ लङ लर्निङ यो एउटा हेर्नु बोलायो त्यो क्लिक गरौँ कभर पेज भयो त्यसपछि करेन्ट पेज इज द नेक्स्ट कति पेज गर्ने अब यो 50 पेज विजय सर हजुर सर हजुर यहाँ के भइरहेको छ यो बुक च्याप्टर डाउनलोड गर्नलाई मलाई के भइरहेको छ गर्नु न 50 पेज भयो अब उस गर्नु तल त्यो उस गर्नु न अलि तल अप्सन छ त डाउनलोड अप्सन जानु न अब 50 पेज डिफाइन गरेर ए हजुर डाउनलोड हामीलाई यो 100 पेज भन्दा बढी चाहिँ डाउनलोड गर्न पाइँदैन भनेर दिइरहेको छ यो डाउनलोडहरू 100 पेज भन्दा बढी दिएन 100 सम्म चाहिँ गर्नु हो यसरी चाहिँ हामीले हजुरको चाहिँ यो 50 पेज 51 पेज हेर्नुहोस् है यो चाहिँ नि डाउनलोड भयो यसरी हजुरहरूले चाहिँ आफूलाई चाहिने बुक च्याप्टरहरू क्लिक गरेर डाउनलोड गर्नुहोला र सेभ गर्ने यो यो बटनमा डाउनलोड गर्ने त्यसपछि सेभ गर्ने आफूलाई चाहिने इन्फर्मेसन चाहिँ फोल्डर बनाएर राख्ने गर्नुहोला यहाँहरूको आफ्नो विषयको म्यानेजमेन्ट एजुकेसन साइन्स अनि अरू अरू सोसल साइन्सदेखि लिएर सबै सब्जेक्टहरू आफ्नो अनुसार चाहिँ यसरी गर्नुहोला यो टर्म्स एन्ड कन्डिसनमा के भनेको छ भने जुन डाटाबेसले जुन बुकहरू जति पेजसम्म डाउनलोड गर्ने भनेको छ त्यो पेज नम्बर त्यहाँ राखेपछि चाहिँ डाउनलोड हुन्छ अब यही कुरा चाहिँ नि हामीले यो बुक चाहिँ नि हेऱ्यौँ अब जर्नलहरू हेरौँ यो यो जर्नलको हेरौँ है त आर्टिकलको कुरा गरौँ यही यही कुराहरू बुकहरू चाहिँ यसरी बुक च्याप्टरहरू भयो त आर्टिकल चाहिँ पुरै यहाँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ जस्तो अहिले यहाँ देखिराख्नु भएको छ अघि यहाँ बुक भनेर आएको थियो आर्टिकलको कुरा यही विषयमा 74 जुन आर्टिकलहरू छ त्यो यहाँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ सेभ गर्न सक्नुहुन्छ होइन हजुर यसरी चाहिँ आर्टिकलहरू यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ अब यो
हजुरहरूलाई चाहिने आर्टिकल यो डबर दुई डबरकै हामीले आर्टिकल डाउनलोड गर्दाखेरि यहाँ क्लिक गर्नु होला सिधै फुल टेक्स्ट बटनमा यसलाई पनि अझ सर्च ड्यारो डाउन गर्ने यतापट्टि छ अनि उतापट्टि हेल्प मेनुहरू छ यसरी यहाँहरूले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ है त सात पेजको यो आर्टिकल डाउनलोड भयो यसलाई चाहिँ बटनमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ आफ्नो फोल्डरबाट राख्न सक्नुहुन्छ यसरी सेभ गरेर आफूलाई चाहिँ राख्न सक्नुहुन्छ यो भयो आर्टिकलको कुरा अब इप्सकोस डाटाबेसको कुरामा यहाँहरूले हेर्नुभयो बुक च्याप्टरहरू डाउनलोड गर्न सकिने रहेछ त्यस्तै गरेर बुक च्याप्टरहरू अनि यहाँहरूले चाहिँ यो यो डाटाबेसमा यो डाटाबेसमा इप्सकोस डाटाबेसमा के छ भन्दाखेरि यो डाटाबेस त्यो डाटाबेसमा अब जस्तो यसरी डाटाबेस यो चुज डाटाबेस गरेर यहाँबाट चाहिँ डाटाबेस चुज गरेर कुनमा हो त यो एकाडेमिक सर्च प्रिमियर भनेको जर्नल मात्रै हो यो चाहिँ बुक्स भयो त्यस्तै ग्रिन लाइफ छ टिचर रेफरेन्स सेन्टरहरू पनि छ हजुरहरूले यसलाई बेग्लै चाहिँ सर्च गरेर यसरी यसलाई हटाएर बुक हेर्ने होइन खालि चाहिँ सबैमा बुकमा पनि भएको आर्टिकलमा सबै भएको डाटाबेस भयो सेलेक्ट अल गरेर गर्न सकियो अनि एउटा मात्रै चाहिँ हामीले यो जर्नल मात्रै हेर्नु छ आर्टिकलहरू मात्रै हेर्नु छ भने यसरी चाहिँ ओके गरेर सिधै चाहिँ सर्च गर्न सकिन्छ यहाँ जति पनि अब किवर्ड हाल्नुहुन्छ यहाँले चाहिँ बेसिक सर्चको कुरा यही भइहाल्यो एडभान्स सर्चको कुरा यही भयो एडभान्स सर्चमा चाहिँ दुईवटा वर्ड राखेर पनि हाल्न सकियो होइन अब अब हामी चाहिँ अब ओपन एन्ड डिस्टेन्स लर्निङको कुरा गऱ्यौँ यहाँ होइन अनि त्यसपछि सर्च गऱ्यौँ भने यो टाइटलमा चाहिँ भएको केही छ भने यसरी सर्च गर्न सकिन्छ यसरी नै हजुरहरूले सर्च गर्नुहोला र टाइटलमा ओपन एन्ड डिस्टेन्स लर्निङ भएको केही छ भनेर भर्चुअल यो यस्तो कुराहरू ओपन एन्ड डिस्टेन्स लर्निङको बारेमा आर्टिकल मात्रै हेर्नु पर्यो यहाँ हेर्नुहोस् है देख्नु अब आर्टिकल मात्रै आयो यसरी यसलाई पनि अरू एकदम रिसेन्ट मात्रै चाहियो भन्ने लाग्छ भनेदेखि सन् 2010 यसरी चाहिँ कम गरेर सर्च न्यारो डाउन गर्न सकिन्छ डाटाबेसको हेल्प मेनु लिएर पनि युज गर्न सकिन्छ यसरी 41 डकुमेन्ट मात्रै आयो यसरी हजुरहरूले यो पिडिएफ एचटिएमएल फर्मेट दुइटै फर्मेटमा गर्न सकिन्छ साइटेड रेफरेन्सको कुराहरू यहाँ छ हेर्नु होला यो साइटेड रेफरेन्सको कुराहरू यहाँ छ यसमा पनि हेर्नु होला अनि यहाँनिर यो पिडिएफमा जानुभयो भने फुल टेक्स्ट चाहिँ यसरी रिट्राइप भएको छ 14 पेजको चाहिँ टेलर एन्ड फ्रान्सिस ग्रुपको चाहिँ जुन आर्टिकल छ लेखेको एब्स्ट्र्याक्ट यो आर्टिकल चाहिँ यसरी डाउनलोड गर्न सकिन्छ है त यति मात्रै भनौँ थेसिसहरू पनि फुल टेक्स्ट हेर्न सकिन्छ यसरी सेभ गर्नु होला त्यस्तै गरेर अब हामी अर्को बजाउँ हामीले अहिले चाहिँ सर म्याडमहरूलाई यो इप्सकोस डाटाबेसको कुरा गऱ्यौँ जर्नलको कुरा पनि भइसक्यो र डिजर्टेसनको कुरा पनि त्यो थेसिस पनि हेर्न सकिन्छ यहाँ भएको थेसिसहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ इप्सकोस डाटाबेसमा गएर थेसिसमा क्लिक गर्नु पनि थेसिस आउँछ थेसिसमा अब थेसिस यो इन्टरनेसनल डाटाबेस हो तर अब यसमा पनि इबुक्सको कुरा पनि आयो यहाँ हेर्नुहोस् है इबुक्स थेसिस भनेर हाल्यो तर त्यो भएर इबुक्स आयो इबुक्स थेसिस मात्रै आउनु पऱ्यो तर इबुक्स आयो नेपाल सम्बन्धी नेपाल भनेर मात्रै किवर्ड राखेर हेर्दा पनि हामीले चाहिँ यसरी इबुक्सहरू आयौँ
थेसिसको मात्रै आउट गर्ने, डिजर्टेसनको मात्रै आउट गर्ने, यो म्यागजिन गऱ्यो सो बोर इबुक्स म्यागजिन इबुक्स ट्रेड पब्लिकेसन रिभ्यू म्यागजिन एकाडेमिक जर्नल अल रिजल्ट भनेर भनेको छ, ठ्याक्कै थेसिसको चाहिँ डिस्प्ले भएन यसमा। यसरी हजुरहरूले खोज्नु होला, यहाँ जे छ त्यही मात्रै देखिन्छ है, त्यहाँ राखे पनि यसरी चाहिँ हजुरहरूले यहाँ हेर्नु होला र बुक च्याप्टर अनुसार डाउनलोड गर्नु होला, आर्टिकल जर्नलहरू एकाडेमिकमा क्लिक गर्नु होला। हजुर त्यति भयो, अब अर्को डाटाबेस हेरौँ हामी। हजुरहरू हामीभन्दा विज्ञ हुनुहुन्छ, धेरै आइटीको विद्यार्थी साथीहरू पनि हामीभन्दा जान्ने हुनुहुन्छ, यदि देखाइदिइसकेपछि यहाँहरू आफ्नै तरिकाले सर्च गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ नि नेसनल यो प्रोक्वेस्ट गरौँ, हामीले प्रोक्वेस्ट डाटाबेसमा यी रिसर्च लाइब्रेरीमा गर्नु एकचोटि। प्रोक्वेस्ट डाटाबेस हामीले अघिल्लो साल किनेको तर अहिलेसम्म हामीले एक्सेस दिइरहेको छ प्रोक्वेस्ट डाटाबेसहरू। त्यसपछि यताबाट यो नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया, नेपाल जर्नल अनलाइन, यो कुराहरू हेर्दै जाँदैछौँ हामी एकचोटि प्रोक्वेस्टको हेर्नु। हजुर यो डाटाबेसको दुईवटा डाटाबेसहरू जमिसकेको छ भनिहाल्यौँ, एउटा थेसिस एउटा चाहिँ आर्टिकलहरू। अब यहाँनिर हामीले कसरी डाटाबेसमा सर्च गर्ने भन्ने कुरा यो चाहिँ नि यहाँ देखिराख्नु भएको छ। कता छ यो बेसिक सर्चहरू छ, यसमा पनि बेसिक सर्च, एडभान्स सर्च, पब्लिकेसन अनुसार सर्च पनि गर्न सकिन्छ, अनि डाटाबेस चेन्ज गर्दै यहाँबाट जान सकिन्छ। त्यसमा चाहिँ अब चेन्ज म्यानेजमेन्टको कुरा गरौँ यहाँ। चेन्ज म्यानेजमेन्ट सम्बन्धी हामीलाई चाहिँ आर्टिकल चाहियो, त्यसमा बेसिक सर्चमै चेन्ज म्यानेजमेन्ट भनियो भने धेरै देखाउने भयो। अघि हामीले भनेअनुसार चाहिँ नि त्यो इन्भर्टेड कमा सुरु गऱ्यौँ अनि इन्भर्टेड कमा लास्टमा गऱ्यौँ भने रिजल्ट चाहिँ अलिक कम आउने भयो। चेन्ज म्यानेजमेन्ट एउटै ठाउँमा भएको कुराहरू डिस्प्ले हुने भयो। यो प्रोक्वेस्ट डाटाबेसमा भएका आर्टिकल जर्नलहरू पनि हजुरहरूले हेर्नु होला कि। अब हेर्नुहोस् है, यो 20वटासम्म भयो, यति 1600 16016 रिजल्ट, यतिका रिजल्ट नै डिस्प्ले भयो। अब हामीले चाहिँ थेसिसमा खोजेको हो कि जर्नलमा खोजेको हो, न्युज पेपरमा हो कि म्यागजिनमा हो भन्ने कुरा चाहिँ नि यहाँ हामीले गर्नुपर्ने हुन्छ। लास्ट 12 मन्थको हेर्ने हो कि 5 वर्षकै हेर्ने हो, यो कुरा पनि यहाँ छ। होइन हामीले 5 वर्षको मात्रै हेरौँ यहाँ गरौँ, त्यो अनुसार चाहिँ अझ सर्च ड्यारो डाउन हुने भयो, यो सक्यो। त्यसपछि हामीले फुल टेक्स्ट मात्रै हेरौँ, अरू भएको नहेरौँ। त्यसपछि स्कलरली जर्नल मात्रै हेऱ्यौँ भनेर भनौँ भने यहाँनिर स्कलरली जर्नल मात्रै क्लिक गरौँ, यसरी पनि सर्च गर्न सुविधा छ। चाहिँ अब यो 6712 चेन्ज म्यानेजमेन्ट सम्बन्धी कुरा आयो, त्यो चाहिँ एब्स्ट्र्याक्टमा पनि आयो, टाइटलमा पनि आयो। अब जस्तो इन्टेलिजेन्ट फाइनेन्स एन्ड चेन्ज म्यानेजमेन्ट इम्प्लिमेन्टेसन भन्यो, यो 2023 भनेको आर्टिकल। यसमा चाहिँ अब हामीले फुल टेक्स्ट यहाँ गर्नु पऱ्यो भने क्लिक गर्नु होला, होइन यसरी चाहिँ नि फुल टेक्स्ट क्लिक गरेर यो आर्टिकलहरू चाहिँ यसरी आए। नो पेजको आर्टिकल हामीले चाहिँ नि ह्युमेनिटी एज अ सोसल साइन्सको यो यो आर्टिकल हामीले अब यो डाउनलोड गर्छौँ, यहाँ बटनमा क्लिक गर्नु होला। यहाँ छ, यहाँनिर छ पिडिएफ डाउनलोड गर्ने हो कि, अब यो आर्टिकल साइटेसनको कुरा छ, पिडिएफ डाउनलोड गर्नलाई यहाँ गर्नु होला। साइटेसनको कुरा चाहिँ यहाँ छ, यसरी साइटेसनको कुरामा यहाँ छ, प्रिन्ट गर्न सक्नुहुन्छ, अन्य अप्सनहरू पनि यहाँ छन्। अनि यो बटन छ, यहाँ सर्च गर्ने कसरी भन्ने कुराहरू छ। यो हेर्नुहोस् है, यो हजुरहरू सर म्याडमहरूले आफूलाई थाहा छ, तर विद्यार्थी भाइहरूलाई पनि कुन फर्मेटमा हो, अब इन्टरनेटबाट प्राप्त रिसोर्सेसहरू डाटाबेस
database but proper resources or say co citation the dirbursa of a DOI sub the digital object identifier so it could dirbursa or APA. American Psychological Association, 6th edition, the Oida or 7th edition Kukura Savare, 7th format Kisa. You Erola, Sergeant Change Order got a secure, like copy got a secure style guidelines, or as a reference style guidelines, or as a Yubari Erola. Or it's a you copy got a secure or paste got a secure. Or Kukura Varego, a good format, or your Chicago format, Ogi. याबेले पोगी अब यो सर्भेड गर्ने के सिक्नु भएको छ कुन विषयलाई कुन फर्मेट छ भन्ने कुरा सर्भेड गर्न बिगे हुन्छ अनि आफ्नो विद्यार्थी भाइबहिनीहरुले पनि आफ्नो गाइड सरहरु गाइड टीचरहरुले सर्भेड गर्न के भन्नुहुन्छ त कुन फर्मेटमा गर्ने भन्नुहुन्छ त्यही फर्मेटलाई फलो गर्नको लागि हुन्छ अनि भ्यानकुभर भन्ने फर्मेट पनि छ याबेले सेभेन पनि छ यहाँहरुलाई कुन कुन फर्मेट युज गर्नुपर्ने छ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ Citation को कुरा आरोपण ही है बड़ा स्टाइल को सही करने पुलिस टेल कॉबा कहाँ रख रहे कोई ला ऑथर तेज पची जरी डेट तेज पची इटैलिक बोल्ड ये वो ब्रैकेट में क्या रख रहे है ना तो कुरा आरोचे ये और सर गाइड और सर गौर सोचिलो उच्चा यो साइटेशन पर ही अभी लिया बड़ा लिए पची और उले लिए को और बड़ा लिए को डॉक्यूमेंट और अभी एयरसो और इलेक्सो और उनको कुरा आर लाइक साइट गर्नु पर्ने हुन्छ क्रेडिट दिनु पर्ने हुन्छ हजुरहरुलाई थाहै छ त्यो कुराहरु छ त्यस्तै प्रिन्ट गर्ने छ डाउनलोड गर्ने छ अनि चाहिँ इमेल गर्ने कुराहरु सक्नुहुन्छ अरुलाई पनि यो डाउनलोड गरेको कुराहरु इमेल गर्न सक्नुहुन्छ यसरी यो डाटा इस भएका आर्टिकलहरु पनि यहाँहरुले चाहिँ नि मैक्सिमम युज गर्नु होला किनभने यो पनि प्रोग्रेस डाटाबेस हामीले किनेको उनाले अघिल्लो वर्ष किनेका थियौँ त्यसपछि त्यो अहिलेसम्म हामीलाई त्यो डाटाबेसहरू एक्सेस दिइराखेको छ प्रोग्रेसले बेग्लै सिधै हजुरहरूले गुगलबाट जानुभयो अन्तबाट जानुभयो भने यो आर्टिकलहरू त्यत्तिकै डाउनलोड हुँदैन त्यस कारणले हाम्रो सेन्ट्रल लाइब्रेरीको त्रिभुवन विश्वविद्यालयले खरिद गरेका डाटाबेसभित्र पनि पर्छ त्यस्तै गरेर यहाँ चाहिँ अर्को अर्को डाटाबेस छ एयरले सर्च टेक्निक त भनिहाल्यो त्यहाँ चाहिँ हेर्नु होला त्यही अनुसार युज गर्नु होला त्यसै गरेर प्रोपोज डिजर्टेसन छ त्यो पनि चाहिँ हेर्नु होला थेसिसहरू पनि हेर्नु होला अरूले आफूले लेख्दै गरेको डिजर्टेसन अरूले पनि बसेर लेखिसकेको छ कि यहाँका मान्छेहरू बाहिरको चाहिँ अरू युनिभर्सिटीले पनि लेखिरहेका छन् कि विश्वमा आफूले लेख्दै गरेको सब्जेक्ट त्यो पनि हेर्नु होला भनेर चाहन्छौँ अब यहाँ चाहिँ सर्च गर्ने त त्यही हो चाहिँ तरिका एडभान्स सर्च गरौँ एडभान्स सर्चमा चाहिँ गर्दाखेरि अब यहाँनिर एडभान्स सर्चमा क्लिक गर्दा अलिअलि मात्रै फरक हो अब यहाँ चाहिँ कुनै किवर्डहरू हामीले एजुकेसन सिडियुसिटी अब एजुकेसन फर अल भनेर हामीलाई चाहिँ इन्फर्मेसन के लेखेका रहेछ त आर्टिकलहरू चाहिँ टाइटलमा के रहेछ त भनेर अथर होइन यहाँ चाहिँ यहाँ डकुमेन्ट टाइटल भन्छौँ हामी डकुमेन्ट टाइटलमा क्लिक गर्नु होला यो ड्रप डाउन मेनुमा क्लिक गरेर डकुमेन्ट टाइटलमा क्लिक गर्नु होला डकुमेन्ट टाइटलमा क्लिक गरिसकेपछि अब एजुकेसन फर अल थाहा छैन मलाई एजुकेसन फर अल भनेर मेरो दिमागमा आयो मैले त्यो गरेँ अब कति डिस्प्ले गर्छ गर्दैन सर्च गरौँ अब टाइटलमा एजुकेसन फर अल भन्ने चाहिँ जुन छ त्यो कुराहरू डिस्प्ले गर भन्दा डिजर्टेसनहरू एजुकेसन फर अल भन्ने चाहिँ टाइटलमा भएका कुराहरूलाई चाहिँ ठिकै लेखेका थेसिसहरू रहेछन् क्या अब एजुकेसन फर अल भन्दाखेरि त्यहाँनिर चाहिँ टाइटलमा मात्रै यस्तो भएको मात्रै खोज्नु पऱ्यो हामीलाई त्यो अरू त एजुकेसन फर अल यस्तो यस्तो सबै त चाहिएन भनेपछि हामीले यसलाई चाहिँ फेरि सर्च एडभान्स सर्च नगरेर कहिलेका बेसिक सर्च गरेर यहाँनिर हो यसरी पनि सर्च गर्न सक्छ होइन तर धेरै आयो एजुकेसन फर अल गरेर हाल्दाखेरि सिम्पल सर्चमा भन्दा धेरै आयो तर कम्पाइन्ड सर्चमा धेरै आयो अब यही एक नम्बरको हामीलाई थेसिसको कुरा गरिरहेको छ अरू कहीँ कहीँ जर्नल पनि आइरहेको छ थेसिस पनि आयो धेरै जस्तो थेसिस आएछ
Education for all EFA, whatever very short name. This is a hero, a legend. This is a way to download Gorola article or to download Gorola or the affluence to go on for the research or the other literature review or later or is the affluence or Sagita, Sorbet of Gorule. E. Bexibo database or Procosco thesis bio, Procosco journal article bio, this is the Ipsco's database co, very Bexibo use Goraudu. Ola Sorbet of Gorla after the artist by way or library. Sorbet of Liberty after the audit of the Apocalypse database or Rupert Gordon is over the Abilia Selicaso. There would be with Alec Ripustagal Elizere, you Corridor database, your Liberty, your company contributions, your Liberty, for you the Pesatiro Bagosa, Bexibo use Gorum, one Batresco, Upo de Taureso, use the statistics at the Harry, what is the Abili Lide database, sorry, use the only Bavaresco, which is the very original. यसरी नै भरु अरु कुराहरु यो डाटाबेस को बारेमा हजुरहरुले हेर्न सकिहाल्नुहुन्छ प्रोग्रेस डाटाबेस हो यो भयो हैन अब हेलो हेलो हजुर सर हजुर सुनिराछु सर सुनिराख्नु भएको छ हजुर सर हजुर सुनिराछु यसरी सर्भेहरुले चाहिँ नि अब यो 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 प्लेटफर्ममा भएका डाटाबेसहरु अब जुन यो त्रिभुवन युनिभर्सिटी सेट लाइब्रेरीको रिमोट एक्सेस सिस्टममा भएको अहिले प्रोग्रेस डाटाबेसको यो थेसिस जर्नलको कुरा गर्यौ अब अलिकति बाँकी रहेको डाटाबेसहरुको बारेमा कुरा गर्छौ अब यो यतापट्टिको यो नेशनल डिजिटल लाइब्रेरी अफ इन्डिया भन्ने छ यहाँ हजुरहरुले क्लिक गर्नुभयो भने यो इन्डियाको हामीले इन्डियाको डाटाबेसहरु इन्डियाको भनेको इन्डियाको नेशनल डिजिटल लाइब्रेरी सँग या बयु गरेर प्राप्त रिसोर्सेसहरु छन् यो क्लिक गर्नु छ हजुर अ के हो यो नेशनल डिजिटल लाइब्रेरी अफ इन्डिया आइरहेछ त्यसपछि रिसोर्स टाइपहरु छ सब्जेक्ट छन् एजुकेशन लेभल छ यो यसो हेर्नु होला यहाँहरूले चाहिँ अब डाटाबेस खुलिसकेपछि हामीसँग एक्सेस हुन्छ यो चाहिँ नि हजुरहरूले हेर्नु होला होइन ए यो यो डाटाबेस भएका रिसोर्सेसहरू रिसर्चको लागि न्युज पेपर आर्काइभहरू यसरी दिइरहेको छ अलिकति यो चाहिँ अस्ति भन्दा यो फरक फरक गरेर चाहिँ पाठशाला भन्ने छ यो विविध डाटाबेसहरू छ एजुकेसन लेभलको कुरा छ यहाँ अब यो यसरी क्लास फाइभ यो हेर्नुहोस् है सानो क्लासलाई पनि छ यो एजुकेसन लेभलको कुरा गर्दाखेरि पाँचको छको सातको आठको नौको दसको यसरी चाहिँ डाटाबेसहरू छ ब्राउज गरेर हेर्नु भनेदेखि हामीले चाहिँ सब्जेक्ट अनुसार यसरी गर्न सकिन्छ सब्जेक्ट हेर्नु भनेदेखि अब यी फिजिक्स केमिस्ट्री म्याथ बायोलोजी कमर्स हिस्ट्री जियोग्राफी भोकेसनल कम्प्युटर यो सबै छ यो डाटाबेसहरू त्यस्तै गरेर अब ब्राउज हायर एजुकेसनको कुरा छ के छ हायर एजुकेसन इन्जिनियरिङ छ केमिस्ट्री छ पोलिटिकल साइन्स छ यहाँहरूले यसरी ब्राउज गरेर आफ्नो डाटाबेस हेर्न सक्नुहुन्छ यसमा पनि अडियो भिडियोको कुराहरू छ त्यस्तै गरेर चाहिँ नेपाली पनि जस्तो नेपाली पनि चाहिँ यहाँले सर्च गर्न सक्नुहुन्छ जस्तो हामी यहाँ एउटा
नेपाल नेपाली ए नेपाली साहित्य यसरी नेपाली साहित्यको बारेमा हेर्नु पर्यो भने अब दार्जिलिङ सिक्किमतिर चाहिँ उहरू छ यो डकुमेन्टहरू यसरी यसरी आउँछ नेपाली साहित्य आउँदाखेरि साहित्य त आयो नेपाली हिन्दीको आयो यो हिन्दीमा पनि छ नेपाली भाषामा पनि छ है यो हजुरहरूले हेर्नु होला यो लेभल अनुसार यो यो रिसोर्सेसहरू पनि जस्ट इन्डियाको नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियाको चाहिँ रिसोर्सेस पनि नेपाली साहित्य यही ठ्याक्कै आउनु पर्ने इङ्ग्लिस आइरहेछ नेपाली साहित्य हाल्दा हिन्दी साहित्य आइरहेछ यसरी चाहिँ यो डाटाबेसहरूमा भएको कुराहरू ब्राउज गरेर रिसोर्स टाइप अब हेर्नुहोस् है एजुकेसन लेभल भयो रिसोर्स टाइपहरू छ जस्तो क्वेसन पेपर प्रेजेन्टेसन पावर पोइन्टहरू के छ अडियो लेक्चरहरू के छ बुकहरू के छ लेक्चर नोटहरू के छ भिडियो चाहिँ लेक्चरहरू के छ त्यो सबै हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियाको चाहिँ पनि हामीलाई चाहिँ एक्सेस छ है यसरी चाहिँ यसरी यहाँहरूले चाहिँ यो डिजिटल लाइब्रेरी के भइरहेको थियो यो सब यो त मिलेर कि क्या हो यो हामी गएर यो हेर्न सक्छौँ है यो यो ब्राउजर कहिलेकाहीँ मिलेर यो गुगल क्रोमले भने उतातिर त हजुरले के भन्छ त्यो पावर पोइन्टहरू छ नि स्लाइडहरू सबै चाहिँ यसरी हेर्न सक्छौँ टिचर सर म्याडमहरूलाई पनि यो काम लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई पनि काम लाग्छ कसरी कसरी चाहिँ यो पावर पोइन्टहरू कुन कुन विषयमा सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ यो रिसोर्स टाइप अनुसार गर्न सक्नुहुन्छ अब यो नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियासँग त्यसले प्राप्त रिसोर्सेसहरू पनि हजुरहरूले हेर्नु होला त्यस्तै गरेर यो नेपजोल नेपाल जर्नल अनलाइन नेपाल जर्नल अनलाइन अघि नै हामीले भन्यौँ नेपालबाट पब्लिस भएका जर्नलहरूको त्यो नेपजोल डट इन्फो छ यो चाहिँ त्यो क्रोमबाट क्लिक गर्ने बित्तिकै जान्छ तर यहाँ चाहिँ हाम्रो यो क्रोममा अलिक नेपाली देखिने मात्रै हुनाले मैले चाहिँ यो नयाँ ब्राउजर यो मोजिल्ला फायरफक्स क्लिक गरेर हजुरहरूलाई नेपजोलको बारेमा देखाउन खोजिरहेको छु है नेपालबाट पब्लिस भएका जर्नलहरूको पोर्टल हो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयलाई यसले म्यानेज गरिराखेको छ र अपलोड पनि हामी गर्छौँ र कतिपय चाहिँ डाटाबेसहरू आफै इडिटरहरूले चाहिँ गर्नुहुन्छ 442 जर्नलहरू चाहिँ यसमा लिस्टेड छन् यो अल्फाबेटिकल अर्डरमा छ हजुरहरूले हेर्नु होला फुल टेक्स्ट छ अहिले हामीले ओपन एक्सेसमै राखेका छौँ र यहाँहरूको जर्नल पनि यदि छ भने नेपजोलमा राख्नु होला त्यसको लागि हाम्रो www.tucl.edu.np छ के छ भन्दाखेरि फर्म छ यदि यसमा हजुरहरूको जर्नल राख्नु पर्यो भने यसमा फर्म छ त्यो चाहिँ नि हेर्नु होला र डाउनलोड गर्नु होला जस्तो यहाँ यदि डाउनलोडमा गएर डाउनलोडमा गएर यसमा चाहिँ ए के भयो
यसमा चाहिँ यो यो आर्टिकलहरू या भएको आर्टिकलहरू हजुरले हेर्नु होला र आफ्ना विद्यार्थी भाइहरूलाई पनि हेर्नु होला अनि हजुरहरूसँग कसैले जर्नल छ तपाईँको लाइब्रेरीमा तपाईँको कलेजमा भन्यो भने यस वी ह्याभ लट अफ जर्नल नेपालबाट पब्लिस भएको जर्नलहरू भनेर यो चाहिँ सबै युज गर्न सक्नुहुन्छ र युज गराउन सक्नुहुन्छ 442 भोलि युजिसी आयो अथवा चाहिँ कुनै ग्रेड कमिसनहरू आए यो अनलाइन रिसोर्सेसहरू के छ भन्दाखेरि यो पनि हजुरले हामीले यो नेपालबाट प्रकाशित भएको जर्नलहरू हामीले एक्सेस गरेका छौँ 422 जर्नल हामीसँग छन् हार्ड कपी नभए पनि हामीसँग सफ्ट कपी छन् यो चाहिँ हेर्न सकिन्छ भने यहाँहरूले डिस्प्ले गराउनु होला यहाँहरूको सब्जेक्ट कभरेज अनुसार छ त्यसले गरेर यो एउटा म हजुरलाई के देखाउन खोजिरहेको छु भने जेपिपिएस भन्ने छ एउटा यो जर्नल क्वालिटीको कुरा छ र स्ट्यान्डर्डको कुरा छ हो यो जेपिपिएसमा हेर्नु होला सर मेडमहरूले यो चाहिँ हेर्नु होला र यसमा चाहिँ एक्सेस जर्नलको कुरा तपाईँहरूलाई यो मात्रै होइन बङ्गलादेश जर्नल पनि हेर्नु होला क्याम क्याम्पजोल पनि हेर्नु होला अनि ब्याङ्क मङ्गोलिया जोल पनि हेर्नु होला नेपजोल त छँदैछ श्रीलङ्का जोल पनि हेर्नु होला श्रीलङ्का जोल अब त्यो नेपजोलको कुरा यहाँनिर गर्नुपर्दाखेरि कस्तो छ त कुन जर्नलहरू चाहिँ छन् कुन कस्तो किसिमको जर्नल छन् भनेर यहाँ हजुरले देख्नुहुन्छ यो अल्फाबेटिकल अर्डरमा देखिन्छ यसरी सर र कुनै 1 स्टार भनेको छ कुनै 2 स्टार भनेको छ कुनै चाहिँ 9 स्टार भनेको छ कुनै इरेगुलर छन् होइन त्यो जर्नलहरूको सबै चाहिँ यसरी अल्फाबेटिकल अर्डरमा छ यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है यो चाहिँ जर्नलको बारेमा कुन रेगुलर छ कुनले स्टार पायो के गर्दा 1 स्टार हुन्छ ती कुराहरू पनि सर मेडमहरूलाई चाहिँ काम लाग्छ यो चाहिँ हेर्नु होला यो पनि हेर्नु होला यो भयो डेपजोलको बारेमा अब डेपजोलको बारेमा हजुरले देखाउनु पर्छ जस्तो मलाई लाग्दैन यो ठिक्कै क्लिक गरेर अब कुनै आर्टिकल हेर्नु पर्यो भने इन्जिनियरको जर्नल छ म्यानेजमेन्टको जर्नल छ यहाँ हेर्नु छ साइडमा पिडिएफ छ पिडिएफहरू यो कसले लेखेको अथर टाइटल सब्जेक्ट अनुसार सर्च गर्न पनि सकियो या साइट सर्च गरेर होइन भने गर्न सकियो साइट सर्च गरेर सिधै चाहिँ गर्न सकिन्छ जर्नलको बारेमा हेर्नु पर्यो भने एबाउट द जर्नल सबमिसन कसरी गर्ने एडिटोरियल टोप के छ यसको एडिटोरियल टिप के छ तपाईँहरूले आर्टिकल यो जर्नलमा लेख्नु पर्दाखेरि कसरी लेख्ने ती कुराहरू सबै चाहिँ यहाँ छन् र साइट सर्चमा गएर सिधै सर्च गरेर पनि गर्न सक्नुहुन्छ या साइट सर्चमा गरेर अब यहाँ हामीलाई फेरि कुनै हजुरले भन्नु होला एउटा एजुकेसन अब के भन्ने हो इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज टिएसिएचआइएन टिचिङ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ सम्बन्धी आर्टिकल हेर्नु पऱ्यो भने यसरी सर्च गर्न सक्नुहुन्छ सिधै अथवा हजुरहरूलाई चाहिँ अथरको नाम थाहा छ त्यो पनि गर्न सक्नुहुन्छ यसरी सर्च गरेर आयो हेर्नुहोस् है इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भनेर सर्च गर्दा सर्च गरिरहेको छ यो कहिलेकाहीँ सर्च नेट स्लो भयो भने अलिकति टाइम पनि लिन्छ है यो कहिलेकाहीँ किन यस्तो भयो भनेर हजुरहरूले गर्नु होला नेट स्लो भयो भने यसरी आउँछ यो भयो के हो यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ यसरी हजुरहरूले चाहिँ सर्च गर्नु लागि आउँछ यो स्लो भइरहेको छ अहिले हजुर यसरी सिधै सर्च गर्न सकिन्छ सर्च बटन क्लिक गरेर अब यो चाहिँ सर्च गर्दैछ अहिले हेरौँ हामी के आउँछ हेरौँला इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी खोज्न लागेको
अब यहाँ डेपजोनको कुरा भइहाल्यो, हजुरहरूले हेर्नु होला, फुल टेक्स्ट डाउनलोड गर्ने त्यहाँबाट हेर्नु होला। त्यस्तै अब नेटवर्क डिजिटल लाइब्रेरी भन्ने छ, एडी एलआई, ग्लोबल इटिडी भन्ने छ, यो हेर्नुहोस् त कति 64,84,241 इलेक्ट्रोनिक थेसिस एन्ड डिजर्टेसनहरू छन्, मास्टर डिग्री या फिल अब अरू चाहिँ पिएचडीका थेसिसहरू छन्, संसारभरमा लिएको चाहिँ संसारभरको चाहिँ युनिभर्सिटीहरूबाट लिएको चाहिँ डाटाबेस हो यो, र यो हामीले एक्सेस गरेर यहाँबाट प्राप्त रिसोर्सेस सबै चाहिँ फुल टेक्स्ट दौड पनि सक्छ, यहाँ भएको कुराहरू हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ। जस्तो पोखरा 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 भनेर मैले टाइप गरेँ, पोखरा सम्बन्धी केही लेखेको छ कि, यो ग्लोबल इटिडी हो, संसारभरको थेसिस हो, यो पोखरा गरेर सर्च गरेँ, पोखरा भनेर सर्च गर्दाखेरि आयो हेर्नु है, पिएचडीको थेसिस छ, युनिभर्सिटी हवाईबाट डाइटीमा लेखेको थेसिस रहेछ हेर्नु है। अब यो नेपालीहरू हाम्रा नेपाली रिसर्चरहरू नेपाली चाहिँ हाम्रा चाहिँ अनुसन्धानकर्ताहरू बाहिर गएर डिजर्टेसनहरू सब्मिट गर्नुभएको छ, या बिल पिएचडी गर्नुभएको छ, मास्टर गर्नुभएको छ, उहाँहरूले धेरै नेपाल सम्बन्धी लेखेका छन्, त्यसकारणले हाम्रो डाटाबेसमा मात्र नभई यो एनडिएलटिडीमा पनि हजुरहरूले हेर्नु होला, हजुरहरूले हेराउनु होला, यो डाटाबेसको थेसिसहरू पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि सबै भाषामा छ, जस्तो पोखराको कुरा यहाँ गर्दाखेरि थुप्रै चाहिँ आयो होइन, यति 11 आयो 21 सेकेन्डमा सर्च गर्यो, तर यसमा चाहिँ अरू ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजको मात्रै हेरौँ, अब नेपाल नेपाल अनि त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेजको हेरौँ, नेपाल सम्बन्धी पनि सबै त्यो ट्याग विथ नेपाललाई ट्याग गरेको छ, यसरी इङ्ग्लिस भाषाको मात्रै हेरौँ भनेपछि यसरी 5 डकुमेन्ट आयो। अब यो थेसिस यहाँहरूलाई चाहिँ जमा राखेको थेसिस हो, यहाँ नेपालमा त कुनै लाइब्रेरीमा राखेको छैन, तर के हो यो एनडिएलटिडी ग्लोबल इटिडी भन्छौँ हामी, ग्लोबल इटिडी सर्च भन्छौँ, त्यसमा चाहिँ छ। जस्तो यो हजुरहरूले क्लिक गर्नुभयो भने अब हेर्नुहोस् त यो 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 एचटिएमएल फर्मेट भनेको छ, यहाँ कहिलेकाहीँ चाहिँ नि एचटिएमएल फर्मेटमा हुन्छ, कहिलेकाहीँ फुल टेक्स्टमा हुन्छ, कहिलेकाहीँ अब नहुन पनि सक्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ, तर यहाँनिर छ यो थेसिस हजुर। यसरी यहाँहरूले आफूलाई चाहिने डिजर्टेसनहरू पनि यो डाटाबेसबाट पनि हेर्न सक्नुहुन्छ है। अब कहिलेकाहीँ चाहिँ नि एक्चुअल रिसर्चरले खोजेको हो कि होइन भनेर यहाँ चाहिँ गर्न पनि लाउँछ यसले होइन, डाउनलोड गर्ने बटन छ हेर्नुहोस् है, ए अब यहाँनिर भनेको छ दिस आइटम क्यान नट बी डाउनलोडेड भनेको छ, के भयो अब थाहा छैन, यो कुनै कुनै मैले भनिहालेँ डाउनलोड नगर्न पनि सकिन्छ, यहाँ चाहिँ लिमिटेड सर्च ओन्ली भनेको छ यो कपिराइटको हिसाबले, यहाँ डिएलटिडी ग्लोबल इटिडी हो, तर कहिलेकाहीँ चाहिँ नि यो डाटाबेसबाट ठ्याक्कै यो पिएचडी थेसिस चाहिँ रहेन छ। अब यस्तैमा अर्को चाहिँ यो थेसिसहरू एमपिएचआर भनेको छ, यो पनि भनौँ, सबै त होइन होला त्यस्तो डाउनलोड गर्न मिल्ने, यहाँबाट चाहिँ रहेछ यो पिडिएफ छ हेर्नुहोस् है, यो डाउनलोड गरौँ, नोट फाउन्ड भनिरहेको छ यहाँ। अब के भयो कहिलेकाहीँ चाहिँ यो नेट स्लो भयो भने नोट फाउन्ड भन्छ हजुरहरूले चाहिँ, त्यस्तो चाहिँ डाटाबेसमा रहिने रहेछ, नभएको डाटाबेस देखाएछ चाहिँ नभन्नु होला, यो डाटाबेसमा चाहिँ कहिलेकाहीँ चाहिँ नेट स्लोको कारणले पनि हुन्छ यो, किनभने यो पिडिएफ भनेर दिइरहेको लिङ्क्स एन्ड डाउनलोड भनेको छ, यो चाहिँ डाउनलोड हुनुपर्ने हो, रिसोर्स आर लुकिङ फर माइट ह्याभ बिन रिमुभ गर्छ, अब चेन्ज भयो के भयो डाटाबेसबाट चेन्ज भयो के भयो, कहिलेकाहीँ त्यस्तो भयो, अब यो ब्याक गरौँ, यस्तो सबै त रोड्नु पर्ने, हामीले त पोखराको बारेमा यो चाहिँ यो क्या हो यो हेरौँ एउटा, सबै त्यस्तो होइन होला, यो डाउनलोड गरौँ, यो त त्यो डाटाबेसतिर गयो फेरि, यो यसमा राखेको रहेछ के हो के भयो मलाई थाहा छैन, यो जे होस् अब यो डाटाबेसमा पनि हेर्नु होला मात्रै भनेको हो, यो डाटाबेस पनि थेसिस हो, एकचोटि हेर्नु होला त्यो डाटाबेस,
यो ग्लोबल यूटिडी पनि हेर्नु होला किन भइरहेको छ नि तपाईँहरूको भूत होला तपाईँहरूले हेर्नु होला हुन्छ यो यो चाहिँ ओपन एक्सेस नै हो कतिपय कुराहरू चाहिँ अब किन भइरहेको छ र हेर्नु होला आफैले चाहिँ गरेर लिङ्कमा गएर डाउनलोड गर्नु होला यति भन्न चाहन्छु अब अर्को डाटाबेस भनेको शोधगङ्गा भनेको इन्डियाको चाहिँ थेसिसहरूको चाहिँ डाटाबेस हो त्यो थेसिसहरू चाहिँ यसमा चाहिँ छ शोधगङ्गा चाहिँ इन्डियाको रिपोजिटरी नै हो थेसिसहरूको हाम्रो नेपालको इलाइब्रेरी भने जस्तै इन्डियाको थेसिसहरूको चाहिँ छ मलाई के लाग्छ भने यो शोधगङ्गा यो अहिले अलिक नखोलिराखेको यी अघि हामीले यहाँ हेरेको थियौँ है हेर्नुहोस् है त यो देवजोलमा चाहिँ नि इङ्ग्लिस ल्याङ्ग्वेज भनेर हान्दाखेरि यहाँ थुप्रै आयो यसरी चाहिँ अघिको कुरा गरेको यो अब यसमा चाहिँ यो डकुमेन्टहरू चाहिँ अब यहाँहरूले यसरी क्लिक गरेर यो चाहिँ देवजोलमा भएको कुराहरू डाउनलोड गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ त्यति गर्नु होला अघि अघि नै क्लिक गरेको थियो मोजिला फायरफक्स ब्राउजरमा यो चाहिँ आर्टिकल डाउनलोड भयो सेभ गर्ने इमेल गर्ने सबै कुराहरू छ यो डेपजोल पनि प्रयोग गर्नु होला यति नै भनौँ यो जेपिपिएस पनि हेर्नु होला यो पनि हेर्नु होला अनि चाहिँ यो डेपजोलको कुरा गरिहाल्यौँ अब यति नै भयो यो ब्राउजरमा अब शोधगङ्गा आयो हेर्नुहोस् है शोधगङ्गा भनेको चाहिँ यहाँ देखेकै छ 5,00,000 थेसिसहरू छन् अब हेर्नु ठुलो छ देश त्यहाँ माथि थेसिसहरू धेरै छन् अब त्यो पनि आर्काइभमा यो यतिका थेसिस राख्ने भनेको ठुलो कुरा त्यो पनि हामीले एक्सेस गर्न सक्छौँ थेसिस यो यो चाहिँ छ यसमा चाहिँ हामीलाई चाहिने कुराहरू सर्च गर्ने सुविधाहरू छ यहाँ राखेर सिधै इकोनोमिक्स मार्केटिङ कल्चर आफ्नो चाहिँ किवर्ड राखेर चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ म्यानेजमेन्ट जोलोजी बायोलोजी बोटनी साइन्सका विभिन्न डिसिप्लिनहरू इन्जिनियरिङका जे जे छन् यसमा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ यसरी दिएको छ डाटाबेसमा शोधगङ्गामा के के छ भनेर दिएको छ के हो यो सब्जेक्ट सर्च भइरहेको छैन शोधगङ्गामा यसरी एजुकेसन सिस्टम किन आइरहेको छ र मलाई थाहा भएन शोधगङ्गापर्ने हो थेसिसहरू हजुरहरू हेर्नु होला यसमा शोधगङ्गामा के के छ नेपाली पनि हेर्नु होला ब्राउज गर्नु न सर ब्राउजबाट आउँछ त्यो कहिले कहिले ब्राउज त्यही जान्छ हजुर सब्जेक्ट सर्च भन्ने छ नि एडभान्स सर्च सब्जेक्ट सर्च या सर्च ब्राउज यहाँ माथि छ सर्च ब्राउज इन ब्राउज भन्ने छ नि टाइटलबाट ल त्यहाँ चाहिँ डिपार्टमेन्ट उसले हुन्छ नो सेसन ब्राउजरले सपोर्ट नगरेको हो कि सर यो क्रोमले ब्राउजरको पर्फर्मन्स म यहाँबाट हेर्दै टाइटल किवर्डहरू हेर्दै बजेर यहाँ सर्च ब्राउज भनेर युनिभर्सिटी डिपार्टमेन्ट ठ्याक्कै यो यसमा आएर के यो उसमा आउँछ कि यसमा गुगलमा गएर सिधै सोध गर्दा यो क्रोममा आउने हो कि यो पुरानो भर्सन भएर हो कि सर मेरो होइन खुलिरहेको छ सर मेरोमा खुलिरहेको छ खुलिरहेछ त्यसो भए सरको पनि खुल्छ खुल्छ सरकोमा समस्या हो खुलिरहेछ मेरो कम्प्युटरमा समस्या हो सर मेडमहरूले हेर्नु होला भन्न चाहन्छु यो ब्राउजरको समस्या होइन सरको मेरो यो स्लो भयो होला सायद कि के भयो अब सरी यो शोधगङ्गामा चाहिँ हेर्नु होला यो
यो पेज त डिस्प्ले भयो नि, यसमै चाहिँ गएर हजुरहरू हेर्नु होला है र सर्च गर्नु होला। नेपाली पनि छ, नेपाली थेसिसहरू पनि छ त्यसमा, त्यो थेसिसकै भयो यो पोर्टल, यो हेर्नु होला। त्यस्तै गरेर अब भनेको एउटा हामीले हाम्रो त्रिपुर विश्वविद्यालय केन्द्रीय पुस्तकालयको चाहिँ नि डिजिटल रिपोजिटरी छ, यो चाहिँ नि ई लाइब्रेरी त्यसमा छ elibrary.ucl.edu.np। यसरी आएछहरू चाहिँ elibrary.ucl.edu.np यहाँ जानु होला। यहाँ गइसकेपछि चाहिँ अघि हामीले भने जस्तै यहाँहरूका थेसिसहरू पनि यो पोर्टलमा राख्न सकिन्छ। कम्युनिटी एन्ड कलेक्सन भनेर छ, यहाँ एडिबीको पब्लिकेसन यति छ, आर्काइभ यति छ, अनि त्यसपछि म्यागजिनहरू छ, त्यसपछि रिपोर्टहरू छ, हामीसँग सिलेबस 41 राखेका छौँ र 20,623 डिजर्टेसनहरू छन्, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। थेसिसहरूमै क्लिक गर्दाखेरि यसरी चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ, सब्जेक्ट वाइज पनि हेर्न सकिन्छ। एजुकेसनको यति छ, इन्जिनियरिङको यति छ, होबिलिटिजको यति छ, सिधै म्यानेजमेन्टको यति छ, म्यानेजमेन्टको मात्रै थेसिसहरू ब्राउज गरेर पनि हेर्न सकिन्छ र सिधै चाहिँ नि सर्च गरेर पनि हेर्न सकिन्छ है। हजुरहरूले यो थेसिसहरू चाहिँ पनि हेर्नुहोला। जस्तो म्यानेजमेन्टको कुरा गर्नुपर्दाखेरि 5,000 थेसिसहरू म्यानेजमेन्टको छन्। यसमा चाहिँ नि म्यानेजमेन्टभित्र पनि बिजनेस एडमिनिस्ट्रेसन, बिजनेस इकोनोमिक्स, फाइनेन्स भनेर भनेको छ। जस्तो बिजनेस इकोनोमिक्सको कुरा गरौँ, यसरी चाहिँ आइटमहरू छन्, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ यहाँ फुल अब कभर पेज छ हाम्रो, यसरी चाहिँ हामीले राखेका छौँ। यो यो टाइटल भयो, अनि यहाँ कभर पेज छ र च्याप्टरहरू छ। पहिले कभर पेज हेरेर च्याप्टर चाहिने छ मात्रै गर, पहिले कभर पेज हेर्नु होला। तपाईँहरूलाई चाहिने जस्तो भयो भने च्याप्टरहरू मिल्ने भयो अथवा थेसिसको टाइटलहरू मिल्ने भयो भने मात्रै चाहिँ डाउनलोड गर्नु होला। यसरी यो कभर पेज यसरी डिस्प्ले हुन्छ, त्यो भयो 11 पेजको कभर पेज। यसलाई डाउनलोड गर्न सकिन्छ, सेभ गर्न सकिन्छ र हेर्न सकिन्छ। यसमा चाहिँ यहाँहरूले लेखेका थेसिसहरू, यहाँहरूका विद्यार्थीले लेखेका थेसिसहरू पनि राख्न सकिन्छ। अघि हामीले भन्यौँ हजुरहरूले, अनि यो फुल टेक्स्ट हेर्नु पऱ्यो भने यसमा गएर चाहिँ डाउनलोड गरेर 199 पेजको चाहिँ फुल टेक्स्ट थेसिसहरू भयो। सर, हाम्रो यो इन्स्टिट्युसनल सेन्ट्रल लाइब्रेरीको रिपोजिटरी अथवा ई लाइब्रेरी भनेका छौँ हामीले, अरू कुराहरू हामी थप्दै जान्छौँ र यहाँहरूको पनि साथ सहयोगको अपेक्षा गर्छौँ। यहाँहरूसँग भएका पब्लिकेसनहरू, जुन थेसिसहरू छन्, मास्टर डिग्रीका रिपोर्टहरू चाहिँ पनि छन्, ब्याचलर लेभलका चाहिँ राम्रा राम्रा रिपोर्टहरू भने यसमा चाहिँ राख्न सकिन्छ। यो डिजिटल लाइब्रेरी चाहिँ हाम्रो सेन्ट्रल लाइब्रेरीको हो। अब यसमा चाहिँ यसलाई डाउनलोड गर्ने, सेभ गर्ने, युज गर्ने छँदैछ। यो सबै हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ नि युज गर्नुहोला, गराउनु होला भन्न चाहन्छौँ। हाम्रो विद्यार्थी सर मेडमहरूले विद्यार्थीहरूलाई युज गराउनु होला, अनि अरूलाई चाहिँ अब भोलि गाइड गर्दाखेरि अथवा विद्यार्थीको चाहिँ प्रपोजल एक्सेप्ट गर्दाखेरि यी डाटा बेसमा हेरेर अगाडि नै देखिसकेका हुन् कि टाइटल यो टाइटलमा छ कि भनेर हजुरहरूले रेफरेन्सको रूपमा चाहिँ यहाँ भएका टाइटलहरू, आफ्नो विषयसँग सम्बन्धित टाइटलहरू पनि हेर्न सक्नुहुन्छ। यो मेक्सिमम हाम्रो डिजिटल लाइब्रेरी चाहिँ अब अहिले सेन्ट्रल लाइब्रेरीमा यो थाहा नहुने कतिपय साथीहरूलाई, सर्वेडकहरूलाई बागलुङदेखि आउनु भएको छ, कोही कोही पोखरादेखि आउनु भएको छ, कोही दागदेखि आउनु भएको छ सेन्ट्रल लाइब्रेरीमा थेसिस भनेर, अनि यो हामीले राखिसकेको पनि कुराहरू थाहा छैन। त्यस कारणले यो मेक्सिमम प्रचार प्रसार हजुरहरूले पनि गरिदिनुपर्छ। जो जो यहाँ पार्टिसिपेट हुनुहुन्छ, विद्यार्थीहरू छ, सर्वेडकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के छ भने यो डाटा बेस हेर्नु है, भाइ बहिनीहरू हेपजोल हेर्नु होला, ई लाइब्रेरी सेट लाइब्रेरीको हेर्नु होला, त्यसपछि डाटा बेसहरू हेर्नु होला, ओपन एक्सेसका सब्सक्राइब गरेका कुराहरू यी सबै हेर्नु होला भनेर यहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुपर्ने हुन्छ मेक्सिमम प्रयोगको लागि।
कि कहिलेकाहीँ हाम्रो नजिकैबाट बरपा पटौतीतिरबाट भरौँ अथवा चाहिँ नि यही चाहिँ नि हेटौडातिरबाट पनि आउनुहुन्छ साथीहरू थेसिस खोज्दालाई, तर यही पाइसकेपछि ओहो हामीले त बेकारमा दुःख पाएछौँ, यति स्याम्पल हेर्नलाई त घरैबाट हेर्न सकिने रहेछ भनेर उहाँहरू चाहिँ दग्ध पारेर जानुहुन्छ। त्यस कारणले सरहरू महाकाली कताबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, जे जति जुन जुन ठाउँमा हुनुहुन्छ मेक्सिमम चाहिँ यहाँहरूले प्रचार प्रसार गर्ने, आफूले युज गर्ने, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो डाटाबेसहरू युज गराउनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर अब लास्टसम्म आइसकेका छौँ हामी, युएन डिजिटल लाइब्रेरी भनेर भनेको छ, युएन डिजिटल लाइब्रेरी भनेर भनेका छौँ, त्यतातिर जान्छौँ। यसरी यो ब्राउज गर्ने सिस्टमहरू थेसिसको देखिहाल्नुभयो, अनि अथर अनुसार पनि सर्च गर्न सकिन्छ, टाइटल अनुसार, सब्जेक्ट अनुसार, सब्जेक्ट क्याटेगोरी अनुसार होइन यसरी चाहिँ गर्न सक्छौँ। यति यति यसरी आफूलाई चाहिने कुन सब्जेक्ट हो हजुरहरूले सब्जेक्ट अनुसार हेर्नु होला, हेराउनु होला। अब डिजिटल लाइब्रेरीको कुरा गरौँ हामी, डिजिटल लाइब्रेरी युएनको अघि हामीले भनेको थियौँ, हाम्रो 1964 चाहिँ हामीले यो लाइब्रेरी चाहिँ हाम्रो रिपोजिटरी हो भनेर भनेका छौँ। युएन युएनका सिस्टर अर्गनाइजेसन आइएलओ, आइएम इन्टरनेसनल मोनिटरी फन्ड, त्यस्तै गरेर अरू सिस्टर अर्गनाइजेसन पब्लिकेसन भएकाहरू सिधै डाइरेक्ट पठाउँथ्यौँ। 2015 हामीलाई 2-3 कपीसम्म चाहिँ सिधै सेन्ट्रल लाइब्रेरीलाई पठाउँथ्यो, विदेशीहरूले प्याकिङ गरेर पठाउँथे, सबै संस्थाहरूले पब्लिसरहरूले प्याकिङ गरेर पठाउँथे। तर अहिले 2015 भूकम्पपछि होइन, यो त दस दस भएछ भनेर युएनका मान्छेहरू आएर युएनका चाहिँ प्रतिनिधिहरू आउनुभयो, हेर्नुभयो लाइब्रेरीको अवस्था हेर्नुभयो, त्यस कारण अब डिजिटाइजेसनमा जानुपर्छ भनेर यो डिजिटल लाइब्रेरीको चाहिँ डेभलप गरेको छ। यसमा चाहिँ हजुरहरूले क्लिक गर्ने बित्तिकै डिजिटल लाइब्रेरी खुल्छ, कहिलेकाहीँ खुलेन भने हजुरले सिधै चाहिँ युएन डट युएन के अरे पाउनु चाहिँ युएनको चाहिँ युएन डट इन्फो है यो युएन डिजिटल लाइब्रेरी भन्ने सर युएन डट इन्फो डट एनपी यो त्यहाँबाट लिङ्कमा क्लिक गर्दा खुल्यो भने खुलिहाल्यो, नभए यसरी चाहिँ क्लिक गर्नु होला। अनि यसमा चाहिँ यो 11.12 के डकुमेन्ट्स भनेको छ, 12,000-1,000 बढी डकुमेन्टहरू चाहिँ एभाइलेबल छ यो मोबाइल एप्समा, मोबाइलमा पनि चाहिँ पाउन सकिन्छ, भिडियो अडियो अनि डकुमेन्टहरू यसमा छन्। युएनबाट पब्लिस भएकाहरू चाहिँ डकुमेन्ट, आइएलओबाट पब्लिस भएका डकुमेन्टहरू, रिसर्चको लागि चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कुराहरू छन्, त्यो कुराहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ हामीले अर्थक्वेकको बारेमा यसो सर्च गऱ्यौँ भने हेरौँ कि यसरी यो सर्च गर्दाखेरि हामीले चाहिँ डकुमेन्ट के हेर्ने, डकुमेन्ट हेर्ने, भिडियो हेर्ने कि के हेर्ने, अब यस्तो कुराहरू जस्तो 2015 भूकम्पको कुरा छ, अर्थक्वेकको बारेमै यतिवटा डकुमेन्ट छन् हेर्नुहोस् होइन, यसरी चाहिँ अर्थक्वेकको बारेमा पपुलर किवर्ड्स यसरी पनि सर्च गरेको छ। अब यसमा चाहिँ भिडियो मात्रै हेर्नु पर्यो भने पनि यसरी देखिन्छ होइन, यसरी चाहिँ हजुरहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ, डकुमेन्टहरू त छँदैछन्। यसरी चाहिँ यो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ,
talk about by subject. E. Sorry, subject or sir. Administration Kulagi, Oban Ko. Sorry, Kiki Sopos classified by Thesaurus or sorry, classified or document or Rahikoso. Otherly education, some of the airport of the year is a good education sector Kurabo. Is an ambulance and information or you were considering. Repository, you are going to go to the library, you log in to the library. Log in to the library, register for the library, you have to take a link to the library. You have to open the mobile, you have to open the app. You have to open the mobile, you have to download the document. यदिले गरौ अब अर्को कुरा एउटा लास्टमा यहाँहरुलाई चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले यी किनेका ओपन एक्सेस फ्रीका रिसोर्सेसहरुको बारेमा जानकारी गरायौ हामीले जानकारी गरायौ यो यो भन्दा बाहेक या भन्दा बाहेकको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ अब हाम्रो सेन्ट्रल लाइब्रेरीको but the bahek or hajurle use gareko pani hun sakcha nagareko pani hun sakcha research for life ko kura garau research for life yo chai ari hamile bhariu yo free ho tara register gorera, user name password prapta gore pachi, access gorna sakinchha, Nepal ko lagi free ho, tara developing country ko lagi aru chani kokos ko lagi free ke chha bhanne kura yaha chha, about hernu hola yo program ko barema, mission vision sabai hernu hola, tespachi access ko kura garnu parda hami, access ko garda aba hami eligible chha ki chhainu tyo hernu hola, ani register kasari garne, hamilai thaha chha Nepal eligible chha country, tyaskaranle register garna lai click garnu hola, register register गर्नु होला अनि तपाईहरुको register पहिले भइसकेको छ भने यहाँ संस्था देखाउँछ यदि भएको छैन भने मात्रै गर्नु होला register बटनमा क्लिक गर्नु होला यो register बटनमा क्लिक गरिसकेपछि यहाँ नेरी चाहिँ संस्थाको नाम संस्थाको टाइप अनि त्यसको चाहिँ नि सबै एड्रेस राखिसकेपछि अनि register गर्ने मान्छेको नाम कसले register गरेको उसको इमेल एड्रेस वहाको इमेल एड्रेस सबै चाहिँ राख्नु होला अनि त्यसपछि लाइब्रेरियन कोही छ भने लाइब्रेरियनको इन्फर्मेसन चाहिँ पनि राख्नु होला लाइब्रेरियन हुनुहुन्न भने अरू चाहिँ जसले चाहिँ रजिस्टर गर्नु छ उहाँकै इन्फर्मेसन राखे पनि हुन्छ र डाइरेक्टर कोही हुनुहुन्छ त्यो क्याम्पसको क्याम्पस चिफ अथवा चाहिँ कुनै संस्थाको डाइरेक्टर अब संस्थाको डाइरेक्टर भनेको छ त्यसको क्याम्पस चिफको नाम राख्न सक्नुहुन्छ र क्याप होइन डिड डाइरेक्टर अब लाइब्रेरी डाइरेक्टर अब हेरेर यहाँ चाहिँ राख्नु होला त्यसपछि आइटी सपोर्ट कोही छ भनेदेखि साथीहरूको त्यो नाम पनि राखिदिनु होला र यहाँ चाहिँ संस्थाको बारेमा केही इन्फर्मेसन कस्तो खालको चाहिँ डाटाबेसहरू कस्तो खालको चाहिँ इन्फर्मेसन चाहियो त्यसबारेमा चाहिँ म्याक्सिमम 255 क्यारेक्टर भनेको छ त्यतिको चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ यहाँहरूले अनि यो यसमा क्लिक गरेर अनि सेट रजिस्ट्रेसन गर्नुभयो भने यहाँहरूलाई चाहिँ एउटा रजिस्ट्रेसन एग्रिमेन्ट फर्म पठाउँछ अनि साइन छाप गरेर उनीहरूलाई पठाएपछि युजर नेम र पासवर्ड दिएर चाहिँ यहाँ भएको रिसोर्सेसहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है अब त्यो एक्सेस गर्ने तरिका चाहिँ के हो भन्दाखेरि यो ब्याक बजार होला पहिला चाहिँ ट्रेडिङहरू लिनुपर्छ पनि हजुरहरूले यो वेबिनार्स कसरी गर्ने कति कुराहरू सबै इन्फर्मेसनहरू यहाँ छ फेरि त्यसपछि चाहिँ अब तपाईँहरूले युजर नेम र पासवर्ड पाइसकेपछि यहाँ गएर लगइन एक्सेस कन्टेन्ट के के छ हेर्ने अनि लगइन बटनमा क्लिक गर्ने लगइन बटनमा क्लिक गर्दाखेरि आफूले प्राप्त गरेको युजर नेम र पासवर्ड यहाँ राखेर अनि यहाँ भएको लाखौँ लाख जर्नल्स बुक्स बुक च्याप्टर्सहरू चाहिँ नि प्राप्त गर्न सक्नुहुन्छ जुन कि बाहिरबाट गुगलबाट खोज्दाखेरि $35 $40 मागिरहेको हुन्छ तर यहाँबाट छिरिसकेपछि यहाँहरूले फ्रीमै आफूलाई चाहिने आर्टिकलहरू आफूलाई चाहिने बुक च्याप्टरहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले यहाँहरूलाई
हामीले हिजो पनि कनेक्ट गर्न खोजेका थियौँ, केही सर मेडमहरू आउनुभयो, हामीहरू भोलि पर्सि पनि कन्टिन्यू कार्यक्रम छ, यहाँहरूलाई केही कन्फ्युज लाग्यो अरू साथीहरूलाई बस्न मन लाग्यो भने भोलि पर्सिको चाहिँ उसमा पनि समावेश हुनको लागि चाहिँ अनुरोध गर्दछौँ। सेन्ट्रल लाइब्रेरीले प्रोभाइड गर्दै आएको चाहिँ रिसोर्सेसमा अन्य कुराहरू चाहिँ यो लाइब्रेरीको पोर्टल हामीले भनिहाल्यौँ, क्याटलग सर्च के छ छैन भन्ने कुरा चाहिँ प्याक भयो एक के भइरहेको छ मैले कुरो बुझिरहेँ। ठिक छ, अब यो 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 बारेमा चाहिँ यति नै भन्नु, चल्दैन सर अहिले चलेको छैन सर्भरमा समस्या, यति यति नै गऱ्यौँ सर। सर मेडमहरूको चाहिँ अब हामी के गर्छौँ भने हामीले चाहिँ करिब करिब सेयर गऱ्यौँ, केही यहाँहरूको जिज्ञासा छ, केही कुराहरू छ, हाम्रो विजय सर पनि सँगै हुनुहुन्छ, यहाँहरूलाई केही समस्या छ भनेदेखि हामीसँग चाहिँ क्वेसन एन्सरको टाइम हो अब यो, हामीहरूलाई हजुरहरूले चाहिँ जे जति यहाँ भएको चाहिँ सरस्वती डिस्प्ले गऱ्यौँ, आफ्नो डाटाबेस अनुसार चाहिँ आफ्नो डाटाबेस अनुसार आफ्नो डाटाबेस अनुसार चाहिँ फरक फरक सर्च टेक्निकहरू छ, त्यसमा हेल्पमेनहरू पनि छ, हामीभन्दा हजुरहरू बिके हुनुहुन्छ, सर मेडमहरू पनि हुनुहुन्छ यहाँ हामीभन्दा बिके, त्यस्तै गरेर यहाँहरूले जानेको कुराहरू अरूलाई सेयर गर्नु होला, विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ चाहिँ मलाई लाग्छ हुनुहुन्छ होला। यति नै भनौँ विजय सर, अब हामी चाहिँ केही क्वेसन चाहिँ भनौँ, अब चाहिँ सर मेडमहरूको सुनिदिनुभयो यदि अपरेसनमा बसेर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, बिच बिचमा पनि केही समस्याहरू आयो भनेदेखि हामी सँगै छौँ, विजय सर हुनुहुन्छ, हजुरले इमेल एड्रेसमा देख्न सक्नुहुन्छ। सर कहाँबाट सर? देवेन्द्र सर हजुर कहाँबाट बोल्नु भएको होला? गौरीशङ्कर, ए गौरीशङ्कर क्याम्पसको त उस सदस्य सर, सरको आइडी गइसकेको छ होइन, अनि गौरीशङ्करको त त्यहाँ तपाईँको इमेल नै हामीले पठाइसकेको छौँ त रिसर्च सबैजनाको सरको इन्डिभिजुअल इमेलमा जान्छ सर, इन्डिभिजुअलमा जान्छ सरको इमेल, नभए त्यहाँ टेक्स्ट गरिदिनु होला म यहाँ हेरिदिन्छु नि, च्याट बक्समा हाल्नु न यसमा। हुन्छ, अरू सर मेडमहरूको त्यस्तो केही छ भने हामी लामो समयसम्म बसिसक्यौँ, चवन सर धेरै कुरा सेयर गरिसक्नु भएको छ, सर मेडमहरूले आजको यस सेसनबाट धेरै कुराबाट सहजीकरण भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले यो अनलाइन रिसोर्स एक्सेस गराउने क्रममा रिमोट एक्स टुल युज गरिरहेको छ, यो रिमोट एक्स भनेको थर्ड पार्टी सफ्टवेयर हो, यहाँहरूले के बुझ्नु पर्यो भन्दा यहाँहरूको इमेल एड्रेस जुन लगइनको लागि इमेल एड्रेस नै हुन्छ, त्यो इमेल एड्रेस क्याम्पस वा तपाईँहरूको कार्यालय मार्फत सेन्ट्रल लाइब्रेरीमा प्राप्त भइसकेपछि सेन्ट्रल लाइब्रेरीले प्रत्येक युजरहरूलाई प्रत्येक प्राप्त भएका प्रत्येक इमेलमा चाहिँ नोटिफिकेसन पठाइदिन्छ अकाउन्ट क्रिएट भएको, त्यो नोटिफिकेसन हेरेर यहाँहरूले पासवर्ड आफै क्रिएट गर्न सक्नुहुन्छ, यो तपाईँको इमेल लगइन आइडी भनेको इमेल एड्रेस नै हो, एड्रेस नै हो, र तपाईँहरूले पासवर्ड चाहिँ आफै क्रिएट गर्ने हो, त्यही सिस्टममा गएर इमेलमा लगइन क्लिक गरेर पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ, पासवर्ड क्रिएट गरिसकेपछि अनि तपाईँहरू tucl.remotax.co भन्ने युआरएल युज गरेर लगइन गर्न सक्नुहुन्छ, यो चाहिँ सर मेडमहरूले ख्याल गर्नु होला।
पहिलो कुरा यहाँहरूले इमेल ख्याल गर्न पर्यो, इमेलमा गएर आफ्नो पासवर्ड रिसेट गर्नलाई, पासवर्ड रिसेट गरिसकेपछि ट्युसिएल डट रिमोट्याक्स डट को भन्ने युआरएल वा त्रिभुवन विश्वविद्यालयको वेबसाइटभित्र रहेको लगइन बटनमा गएर मेनुमा गएर यहाँहरूले लगइन गर्न पर्यो। त्यति लगइन गरिसकेपछि डाटाबेसहरू एक्सेसको लागि जानुहुन्छ। त्यो भनेको डाटाबेस एक्सेस के भने रिमोट एक्सभित्र मात्रै तपाईँहरू छिन्नु नि हो। धेरै सर म्याडमहरू क्या आफूलाई चाहेको रिसोर्सहरू खोज्नुहुन्छ, तपाईँहरू त्यो रिसोर्स खोज्नको लागि त डाटाबेसभित्र जानुपर्छ। हामीले डाटाबेसलाई स्रोतको नेचर अनुसार, डाटाबेसको नेचर अनुसार फरक फरक क्याटेगोरी गरेर राखिएका छौँ। जस्तो जर्नलहरू आवश्यक परेको अवस्थामा जर्नल भन्ने पोर्टल छ, त्यहाँ त्यो जर्नलको पोर्टलहरूभित्र हेर्न सक्नुहुन्छ। त्यहाँ चार पाँचवटा डाटाबेसहरू छन् जर्नलसँग सम्बन्धित। अनि बुक चाहिएको अवस्थामा बुकको पोर्टल छ, ई बुक्स भन्ने पोर्टल छ, त्यो ई बुक्सको पोर्टलभित्र गएर क्लिक गर्नु होला। त्यहाँ दुईवटा छन्, इप्सको एकाडेमिक सर्च र अर्को चाहिँ डाइरेक्टरी अफ ओपन एक्सेस बुक भन्ने डोप भन्ने डाटाबेस छ। त्यसै गरी तपाईँलाई अर्को पोर्टल भनेको थेसी डिजर्टेसनहरूको छ, जुन ई डाटाबेस भनेर राखेका छौँ। त्यो ई डाटाबेसभित्र गएर तपाईँहरूले थेसी डिजर्टेसनहरू हेर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयले विभिन्न सङ्घ संस्था वा विभिन्न लाइब्रेरीहरूसँग सहकार्य गर्दै गएको छ। ती लाइब्रेरीबाट प्राप्त भएका डाटाबेसहरूलाई हामीले ई लाइब्रेरी, डिजिटल लाइब्रेरी भनेर छुट्टै पोर्टल बनाएर राखेका छौँ। यो रिसोर्सको नेचर अनुसार फरक फरक पोर्टलहरू फरक फरक ठाउँमा छन्। तपाईँलाई जे आवश्यक पर्छ, रिसर्च पेपर चाहिएको बेलामा जर्नलतिर जान सक्नुहुने भयो, उता थेसिसहरू चाहिएको बेलामा ई डाटाबेसभित्र जान सक्नुभयो। त्यो पोर्टलहरू फरक फरक ख्याल गर्नुहोला। र विश्वविद्यालयले सब्सक्राइब गरेको, वर्षको लगभग 40 लाख खर्च गरेर किनिरहेको यो इप्सको होस्ट भन्ने पोर्टल छ। इप्सको होस्टका तिनटै पोर्टलहरू छन्, जर्नलको पोर्टल नै छ, थेसिसको नि छ, त्यसपछि यो ई बुक्सको नि छ। त्यो पोर्टल अलिक धेरै युज गर्नुहोला र आफ्नो विद्यार्थीहरूलाई पनि त्यही पोर्टलबाट रजिस्टर गर्नको लागि सजेस्ट गर्नुहोला। र यहाँहरूलाई नेपाली विषयसँग सम्बन्धित सर म्याडमहरू हुनुहुन्छ भने अघि चौहान सरले पनि भनिसक्नुभयो, यो नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया एकदमै राम्रो पोर्टल छ। नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया एनडिएलआई भनेर राखेको छ त्यहाँ। त्यो पोर्टलभित्र स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्मका सबै खालका रिसोर्सहरू त्यहाँ पाउनुहुन्छ। तपाईँले अडियो भिडियो लेक्चरहरू हेर्न पर्छ कि, प्रेजेन्टेसनहरू, पुराना ओल्ड क्वेसनहरू, सिलेबसहरू, त्यस्ता खालका पोर्टलहरू तपाईँ डाटाबेसहरू त्यहाँ पाउनुहुन्छ रिसोर्सहरू। र त्यसमा 4.5 करोड्सभन्दा बढी डाटाहरू त्यो एनडिएलाई एउटै पोर्टलभित्र रहेका छन्। र त्यसै गरी अर्को चाहिँ नेपाली विषयको लागि शोध गङ्गा भन्ने छ, त्यसमा इङ्ग्लिस र संस्कृत विषयसँग सम्बन्धित यो इन्डियाले डेभलप गरेको थेसिस डिजर्टेसनहरूको डाटाबेस हो शोध गङ्गा भन्ने। त्यो शोध गङ्गामा गएर धेरै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अरू डाटाबेसहरू ओपन एक्सेसमा पाइने डाटाबेसहरू पनि छन्, त्यहाँबाट हेर्न सकिन्छ। त्रिभुवन विश्वविद्यालयका थेसिस डिजर्टेसनहरू आवश्यक परेको बेलामा कुनै एमफिल, पिएचडी, मास्टर लेभलका थेसिस डिजर्टेसनहरू यहाँले हेर्न चाहनुभयो वा लिटरेचर रिभ्यू गर्नु पर्यो वा कुनै त्यही विषयसँग सम्बन्धित रिसर्च गर्नको लागि तपाईँहरूले टियुका थेसिस डिजर्टेसनहरू पनि हेर्नुहोला। त्यहाँ लगभग 20,000 भन्दा बढी थेसिस डिजर्टेसनहरू छन्। टियुको ई लाइब्रेरी, टियु ई लाइब्रेरी भन्ने पोर्टल छ, त्यो पोर्टलबाट हेर्न सक्नुहुन्छ। र हामीले यहाँहरूलाई यो रिमोट एक्सको पोर्टलमा युज गर्नको लागि केही समस्या भयो भने सम्पर्क गर्नुहोला। टियु सेन्टर लाइब्रेरी यहाँहरूलाई सहजीकरण गर्नेछ, जुनसुकै माध्यमबाट, जुनसुकै साधनबाट अवस्थामा पनि तपाईँहरूको सहजीकरणको लागि त्रिवी केन्द्रीय पुस्तकालय तत्पर छ। र तपाईँहरूले प्रयोग गरेको डाटाबेस कुन क्याम्पसले कति युज गर्नुभएको छ भन्ने कुरा पनि हामीले यहाँ स्टाटस हेर्न सक्छौँ। र त्यही भएर पनि हामीले जुन क्याम्पसहरूमा अलिक कम प्रयोग भएको देखेका छौँ उहाँहरूलाई नै फोकस गरेर हामीले कार्य गर्छौँ। र तपाईँहरूको क्याम्पसमा धेरैजना लगभग 20% पनि लगइन पनि नगरेको देखिन्छ। यसको मतलब तपाईँहरूले लगइनै नगरिसकेपछि डाटा प्रयोग गर्नुभएको छैन भन्ने नै हो। त्यही भएर सकेसम्म धेरै प्रयोग गर्नुहोला। बरु यस्ता कार्यक्रमहरू बारम्बार भइराख्छन्, केही समस्याहरू हो भने सर म्याडमहरू पछिल्ला कार्यक्रमहरूमा जोडिनु होला। भोलि पर्सि हामीसँग कार्यक्रमै छ र ती कार्यक्रमहरूमा नि यहाँहरूले रिक्वेस्ट गर्नुभयो भने हामी जोड्ने प्रयास गर्नेछौँ। र यहाँहरूलाई
थप के आवश्यक परेको अवस्थामा इमेल गर्नु होला वा व्हाट्सएपहरू गर्नु होला, हामी सहजीकरण गर्नेछौँ। र हामी धेरै लामो समय बसिसक्यौँ, यहाँहरूले एक लामो समय दिनुभयो र हाम्रो कुरा सुनिदिनुभयो। यहाँहरूप्रति केन्द्रीय पुस्तकालय हार्दिक आभार व्यक्त गर्दछ र तपाईँहरूको सहयोग र सद्भावको सधैँ अपेक्षा गर्दै नेपालमा अध्ययन अनुसन्धान र अन्वेषणको लागि यी डाटाबेसहरू धेरैभन्दा धेरै प्रयोग हुन् तपाईँहरूको शैक्षिक उन्नयनको कामना गर्दै लगभग सागर सर हुनुहुन्न होला, चवन सर मलाई नै बन्द गरे आजको कार्यक्रम यही समापन गर्ने। हुन्छ सर, धेरै धेरै धन्यवाद विजय सर। सर म्याडमहरू सबैलाई नमस्कार, धेरै देर भयो यति नै हामी भन्दै आजको सेसन चाहिँ होइन सबै बिदा हुनु होला। गुड नाइट, नमस्कार सर म्याडमहरू सबैजना।